हेलो डियर स्टुडेन्ट, हाउ आर यु अल? सबैजना ठिक छ होला? अब भिडियो आउनलाई आजभोलि ढिला भयो, 2-3 दिन ढिला भयो। बिजी सिड्युल थियो बाबुहरू, टाइम थिँदै थिएन। जब भिडियो बनाउँछु भन्छु टाइमै हुँदैन। कहिले अल्छी लाग्छ, कहिले भने निद्रा लाग्छ, त्यस्तै हो बाबुहरू, टाइम हुँदैन। टाइम आज मात्र भएको छ र मैले चाहिँ भिडियो त्यही बेला बनाएको छु। र तिमीहरूको आज मैले चाहिँ ह्युमन स्केलेटल सिस्टम पढाउने भनेर चाहिँ आज आएको थिएँ। भनेको थिएँ पहिले तिमीहरूलाई, पोस्टहरू कम्युनिटी पोस्टर पनि हालेको थिएँ, तर के गर्ने, भिडियो नै अपलोड गर्न पाइएन बाबुहरू, होइन? ल ठिक छ, अब चाहिँ मैले एस्केलेटल सिस्टमको मोस्ट अफ द क्वेसन्सहरू र म्याक्सिमम क्वेसनहरू, क्वेसन टाइप र त्यसमा चाहिँ हामीले कसरी चाहिँ क्वेसन गर्ने र म्याक्सिमम क्वेसनको चाहिँ एन्सरहरू चाहिँ गर्ने कोसिस गर्नेछौँ। क्रिस्टल क्लियर कन्सेप्ट। र भिडियो लामो भयो भने केही मतलब नगर्नु, राम्रोसँग हेर्नु। तिमीहरूको चाहिँ एस्केलेटल सिस्टममा चाहिँ कुनै पनि प्रब्लम हुँदैन यहाँबाट, ओके? तिमीहरूले यदि राम्रोसँग भिडियो बनाएको छौ भने र ध्यान दिएर सुन्ने, एउटा कुरो के गर्ने भन्दा तिमीहरूले चाहिँ भिडियो हेर्ने बेला चाहिँ नोट चाहिँ बनाउनु पऱ्यो है बाबुहरू। मैले भनेको कुराहरू त्यसलाई चाहिँ नोट गर्नु पऱ्यो। तिमीहरूले क्वेसन्सहरूले चाहिँ नोट गर्नुभयो भने तिमीहरूले फ्यामिलियर हुन्छ है, क्वेसनहरू बिर्सिँदैन, ओके? ल, इन्टरनेसनल नेपाल युट्युब च्यानल, योर फ्यामिली युट्युब च्यानल, ओके? ल ठिक छ। आज हामी स्टार्ट गर्छौँ ह्युमन एस्केलेटल सिस्टम। मैले चाहिँ डाइजेस्टिभ सिस्टमको चाहिँ डिफ्रेन्ट पार्टहरू बनाएर चाहिँ सबै डाइजेस्टिभ सिस्टम सकिएको छ। अनि ब्लड भास्कुलर सिस्टम, लिम्फहरू सबै कुरा सकिसकेको छ, ब्लड र लिम्फहरू सबै सकिसकेको छ। र अहिले तेस्रो च्याप्टरकोमा छ हाम्रो ह्युमन एस्केलेटल सिस्टम, एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। ल ध्यान दिएर हेर। ल अब हामीले स्टार्ट गरिहाल्छौँ, ओके? ल ठिक छ। ल ओभरभ्यू हेरौँ न हाम्रो ह्युमन एस्केलेटल सिस्टमको चाहिँ हाम्रो ओभरभ्यू हेर्ने भने कस्तो देखिन्छ त? ल हेर त, एउटा किडनी हुन्छ हाम्रो है, युरेटर हुन्छ, एउटा पाइप हो यो, अनि अर्को चाहिँ युरिन ब्ल्याडर, अर्को युरेथ्रा हुन्छ। यति मेन पार्ट हो हाम्रो के को, एस्केलेटल सिस्टमको है। ह्युमन एस्केलेटल सिस्टममा चाहिँ यो भनेको फ्लुइड एस्केलेटल सिस्टम हो हाम्रो, ओके? र एस्केलेटल सिस्टममा चाहिँ अरू पनि हुन्छन्, तर मेन एस्केलेटल सिस्टम भनेको हाम्रो के हुन्छ नि त, मेन नाइट्रोजनस वेस्ट, द्याट इज के हुन्छ त, एमोनिया अथवा युरिया है, तिनीहरूलाई चाहिँ फाल्ने भएको कारणले गर्दा हामीले मेन एस्केलेटल सिस्टमको रूपमा किडनी अथवा युरेटर, युरिनरी ब्ल्याडर, यिनीहरूलाई के मान्छौँ त, एस्केलेटल सिस्टममा पढ्ने गर्दछौँ है। ल ठिक छ। ल हेर, हाम्रो किडनी कहाँ हुन्छ त, मजाले यहाँनिर दुईवटा किडनी मजाले बिन सेपको किडनी बसेका छन्। र यसको हामीले ठुलो बनाएर हेऱ्यौँ भने यस्तो देखिन्छ बाबुहरू, रेनल कर्टेक्स देखिन्छ, रेनल मेडुला देखिन्छ, रेनल पापिला के हो होइन, रेनल के हो यो रेनल पिरामिड भनेको, रेनल कोलम अफ बटिनी भन्छ त्यसलाई होइन। र फाइब्रस क्याप्सुलहरू, रेनल क्याप्सुल्सहरू के हुन्, मेजर क्यालिक्सहरू के हुन्, माइनर क्यालिक्सहरू के हुन्, सबै कुरा हामीले पढ्छौँ। र पेल्भिस के हो, रेनल भेनहरू, आर्टेरीहरू, सबै कुराहरू यहाँनिर के जग्गाको हुन्छ त, भेन आर्टेरी गएको हुन्छ, नर्भस सिस्टमको न्युरोन्सहरू गएका हुन्छन्, त्यहाँ सबै कुराहरू गएको नर्भ सिस्टमहरू गएका हुन्छन् है, न्युरोन भन्दा पनि। ल ठिक छ। रेनल आर्टेरी, रेनल भेन हुन्छन्। हाइलम भनेको चाहिँ यो दुईवटा पार्ट बिचको जुन ग्याप छ त्यसलाई हाइलम भन्छ है। ल ठिक छ, अब स्टार्ट गरौँ क्वेसनबाटै। ल क्वेसन नम्बर 1 बाट स्टार्ट गरौँ। ओके, तिमीलाई एस्केलेटल सिस्टमको चाहिँ अलिकति थाहा होला नि, फेरि कि जिरो त छैन होला, एक्जाम आउनु लागेको छ, 2 महिना छ एक्जाम आउनु बाँकी, भनेपछि तिमीहरूलाई अलिकति थाहा होला। र अर्को कुरा अहिले म भन्छु तिमीहरूलाई, क्लास 11-12 भएको भाइ बहिनीहरूलाई पनि भिडियो हेरिरहेको रहेछन् हाम्रो भिडियो। र ठिकै छ, तिमीहरूलाई पनि एकदमै हुने तरिकाले, बुझ्ने तरिकाले मैले चाहिँ क्वेसन गराउने कोसिस गर्छु। हुन त मैले सबै भिडियोहरूमा चाहिँ डिटेलमा जिरोदेखि चाहिँ म्याक्सिमम कसरी चाहिँ हुन्छ होइन, के कुरा हो कस्तो कुरा भनेर बुझाउने कोसिस गरेको छु। ल ठिकै छ, तिमीहरूले पनि हेर्दा हुन्छ है। ओके, क्वेसन नम्बर 1, ओके, reabsorption of useful substances from glomerular filtrate occurs in भनेर क्वेसन सोधेको छ। ल ध्यान दिएर सुन त, हाम्रो यो कहाँबाट च्याप्टरबाट आएको सोधेको छ भने एस्केलेटल सिस्टमबाट आएको क्वेसन हो, तिमीहरूलाई नो डाउट थाहा भएको कुरो हो। र चाहिँ यो पोर्सन भनेको चाहिँ युरिन फर्मेसन भन्ने च्याप्टरबाट आएको है। तिमीहरूले पढ्नुपर्छ युरिन फर्मेसन। त्यहाँनिर छ हाम्रो युरिन के हुन्छ त, फर्मेसनमा पढ्नुपर्छ अल्ट्रा फिल्ट्रेसन, ओके? र अल्ट्रा फिल्ट्रेसन पढिसकेपछि चाहिँ हाम्रो के हुन्छ त, ट्युबुलर रिएब्जर्प्सन हुन्छ र ट्युबुलर सेक्रेसन हुन्छ। यो भनेको चाहिँ हाम्रो के हो त, युरिन फर्मेसनको कुन यो आउटलाइनहरू हुन्, तिनीहरू चाहिँ सुरुमा अल्ट्रा फिल्ट्रेसन हुन्छ, ट्युबुलर रिएब्जर्प्सन हुन्छ र ट्युबुलर सेक्रेसन हुन्छ। पढ्ने पनि हामीले उही नै हो, तिमीहरूले पनि उही नै हो। हामीले अलिकति धेरै पढ्नुपर्छ, तिमीहरूले अलिकति थोरै पढ्नुपर्छ बेसी कुराहरू है। ल ठिक छ। कहाँ चाहिँ हुन्छ भनेको छ, रिएब्जर्प्सन अफ द युजफुल सब्सटेन्सहरू कहाँबाट हुन्छ। ल ध्यान दिएर सुन, एउटा मैले यहाँ राखिदिनु पर्ने हो, नेफ्रोनको स्ट्रक्चर राख्नुपर्ने हो। नेफ्रोनको स्ट्रक्चर फङ्सनल एन्ड स्ट्रक्चरल युनिट अफ किडनी हो नि त बाबुहरू होइन, तिमीलाई सबैलाई थाहा होला। नेफ्रोन चाहिँ म बनाइहाल्छु यहाँनिर, ध्यान दिएर अलिकति हेर, ग्लिम्स लिऊ। यस्तो हुन्छ नेफ्रोन, यो के हो त, बाउमन्स क्याप्सुल हो। र यताबाट के हुन्छ त, हाम्रो एफ्रेन्ट एट्रियल आएको हुन्छन्, यता चाहिँ इफ्रेन्ट एट्रियल्स गएका हुन्छन्। यहाँबाट चाहिँ यो भनेको चाहिँ यहाँनिर चाहिँ बाउमन्स क्याप्सुल हो है बाबुहरू। बाउमन्स क्याप्सुलमा यस्तो तरिका यस्तो यस्तो हुन्छ, अनि यहाँबाट यस्तो यस्तो हुन्छ, सर र माथि जान्छ, अनि यस्तो यस्तो, अनि यहाँबाट चाहिँ कलेक्टिभ ट्युबुलहरू यसरी गएका हुन्छन् है। ल ध्यान दिएर सुन, यो भनेको चाहिँ के हो, यो पार्ट सिम्पल कुरा, हामीले आउटलाइन मात्र पढ्छौँ र क्वेसनहरू कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुरो पनि गर्छौँ क्या बाबुहरू। ल ठिक छ, हेर, यो भनेको बाउमन्स क्याप्सुल, यहाँभित्र भएको यो एफ्रेन्ट आर्ट्रियल हो, यतापट्टिको चाहिँ यो भनेको चाहिँ इफ्रेन्ट आर्ट्रियल हो।
र यहाँनिर चाहिँ ग्लोमेरुलस भन्ने चाहिँ नेटवर्क्स अफ ब्लड क्यापिलरीज पाएको हुन्छ त्यहाँनिर। र यहाँबाट जब बायोमेन्स क्याप्सुलबाट तलबाट आएको यो होरिजेन्टल जस्तो पाइप जस्तो देखेको छ यो हेर, यसलाई भन्छ पिसिटी अथवा प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल भन्छ। र यो हाम्रो दुईटा पाइप तलपट्टि गएको जस्तो देखिन्छ नि, यसलाई भन्छ हाम्रो के भन्छ थाहा छ बाबुहरू, यसलाई भन्छ लुप्स अफ हेनले भन्छ। र यतापट्टि यो देखेको पार्टलाई के भन्छ त नेफ्रोनको हामीले आउटलाइन मात्र भनेको छौँ क्या, डिसिटी भन्छ। र यतापट्टि कलेक्टिङ ट्युबुल हुन्छ। यति चाहिँ फन्डामेन्टल पार्ट अफ नेफ्रोन्स हो है। अब क्वेसन चाहिँ के भनेको छ भने युजफुल सब्सटेन्सको चाहिँ रिएब्जर्प्सन म्याक्सिमम कहाँ हुन्छ भनेर क्वेसन सोधेको छ। त्यो कहाँ हुन्छ त 100% टिसिटीमा हुन्छ। यो रिएब्जर्प्सन भनेको के अलिकति कन्सेप्ट लिउँ, थ्योरी सेसनमा चाहिँ डिटेलमा पढाउँला, यहाँ चाहिँ कन्सेप्ट चाहिँ लिनुपर्छ है, नत्र भने त्यसै एन्सर गरेर हुन्न। यसको चाहिँ सिओ डाउटै छैन। ओके, अब यो रिएब्जर्प्सन भन्ने चाहिँ के हो, सिम्पल कुरा हेर, किडनीमा के हुन्छ नेफ्रोन्स हुन्छ, नेफ्रोन्सको के हुन्छ त अल्ट्रा फिल्ट्रेसन कहाँ हुन्छ त ग्लोमेरुलस भन्ने पार्टमा हुन्छ क्या, नेटवर्क अफ ब्लड क्यापिलरी जो त्यो है। त्यहाँ अल्ट्रा फिल्ट्रेसन भइसकेपछि जुन फिल्ट्रेटमा आएको हुन्छ हाम्रो ट्युबल्समा आएको हुन्छन् हो त्यो कुराहरूमा चाहिँ टोटल्ली फिल्टर हुँदैन। भनेको मतलब चाहिँ ग्लुकोज, एमिनो एसिडहरू, भिटामिन्सहरू, त्यस्ता युजफुल सब्सटेन्सहरू पनि त्यहाँ आएका हुन्छन् र तिनीहरूलाई चाहिँ वाटर पनि हुन्छ है। र त्यहाँ आएका कुराहरूलाई ब्याक टु ब्लड क्यापिलरिजमा लैजानुपर्छ, ब्लड स्ट्रिममा लैजानुपर्छ, नत्र भने हाम्रो चाहिँ त्यो राम्रो हुँदैन। त्यो हामीलाई चाहिने कुरा हो बडीलाई, त्यो भएर हामीले के ब्लड स्ट्रिममा फेरि ब्याक ल्याउनुपर्छ हाम्रो बडीमा, त्यो फाल्नु हुँदैन, वेस्ट प्रोडक्ट होइन तिनीहरू, तिनीहरूले काम चाहिने कुरा हो। र तिनीहरूलाई फेरि चाहिँ ब्लड क्यापिलरिजमा होइन ल्याउने जुन प्रोसेस छ त्यसलाई भन्छ ट्युबुलर रिएब्जर्प्सन भन्छ है बाबुहरू। त्यो कहाँ हुन्छ भन त ट्युबुलर रिएब्जर्प्सन हुने भनेको चाहिँ टिसिटीमा म्याक्सिमम हुन्छ बाबुहरू, त्यो 80% हुन्छ है। र हाम्रो अर्को कुन हुन्छ त अनि लुप्स अफ हेनले हुन्छ, हेनलेज लुप्स भन्छ। यति कुरो तिमीहरूलाई आउटलाइन भयो है। र ठिक छ, यसको एन्सर हुन्छ पिसिटी। पिसिटीमा चाहिँ 80% अफ रिएब्जर्प्सन हुन्छ है, तिमीहरूले ध्यान दिएर सुन्ने। ओके ल, यति नै हो क्वेसन भनेको चाहिँ। मेन कामहरू भनिदिन्छु। पिसिटीको काम भनेको चाहिँ रिएब्जर्प्सन नै हो मेन काम भनेको। अब हाम्रो एनलेज लुप भनेको चाहिँ काउन्टर करेन्ट मेकानिजम हुन्छ, भनेको मतलब चाहिँ हाम्रो युनिटलाई कन्सन्ट्रेसन कति गर्ने भन्ने कुरो चाहिँ हाम्रो एनलेज लुपले गर्छ। त्यसले चाहिँ म्याक्सिमम भनेको चाहिँ सिम्पल आयोनहरू र वाटरलाई एब्जर्प्सन गर्ने गर्छ। त्यो डिफ्रेन्ट पार्ट एसेन्डिङ र डिसेन्डिङमा फरक फरक हुन्छ, त्यो अहिले आयो भने म भन्छु। र डिसिटीको काम भनेको के हो त ट्युबुलर रिएब्जर्प्सन, ट्युबुलर सेक्रेसन हुन्छ मेनली। र तिनीहरूको रिएब्जर्प्सन पनि हुन्छ, वाटरको रिएब्जर्प्सन पनि हुन्छ सोडियम रिटेन्सनद्वारा है। सोडियम एल्डोस्टेरोन ले गर्दा सोडियम आयनहरू चाहिँ ब्लडमा आउँछ, र त्यही सोडियमहरू ब्लडमा आउने बित्तिकै चाहिँ वाटर रिटेन्सन हुन्छ। सिम्पल क्वेसन भयो, वाटर त जहाँबाट पनि रिएब्जर्ब हुने भयो है। त्यही भएर चाहिँ ट्युबुलर सेक्रेसन कहाँ हुन्छ त पिसिटीमा पनि हुन्छ, डिसिटीमा पनि हुन्छ। ओके, र यसको एन्सर हुन्छ 1 को सी इज द राइट एन्सर हुन्छ। ल तिमीहरूले बुझ्यौ होला र ठिक छ, बुझेको छैन भने फेरि भिडियोलाई रिवाइन्ड गर्ने र हेर्ने है। ल अर्को आउँछ क्या एकैचोटि भन्ने होइन, अरू क्वेसनहरू आउँछ, त्यहाँनिर म डिटेलमा भन्छु नि त, यसको लागि पुग्यो। र क्वेसन नम्बर 12, क्वेसन नम्बर 2 मा हेर, प्रोक्सिमल एन्ड डिस्टल कन्भोल्युटेड ट्युबल्स आर पार्ट अफ भनेको छ। सिम्पल अहिले नेफ्रोन हामीले बनायौँ, फन्डामेन्टल युनिट अफ किडनीको लागि हामीले नेफ्रोन बनाएको छ। त्यहाँनिर एउटा होरिजेन्टल पाइप अगाडिको लागि पिसिटी भन्छ र माथि पछाडिको लागि के भन्छ डिसिटी भन्छ। किनभने यस्तो हो कि बाबुहरू, प्रोक्सिमल भनेको चाहिँ प्रोक्सिमिटी के, जस्तो बाउमन्स क्याप्सुलको प्रोक्सिमिटी जुन छ त्यसले के भन्छ त प्रोक्सिमल भनेको अगाडिको भन्न खोजेँ नि त होइन। र त्यो चाहिँ के हुन्छ कन्भोल्युटेड भनेको चाहिँ यस्तो गाँठा गाँठा परेको हुन्छन्, इरेगुलर हुन्छन्, बाङ्गोटिङ हुन्छन्, त्यही भएर कन्भोल्युटेड। ट्युबुल भनेको ट्युबुल्स हुन्, त्यसरी बुझ्ने हो कि तिमीहरूले क्वेसनहरूलाई चाहिँ कसरी भयो भनेर डराउनु पर्दैन क्या, धेरै चाहिँ सोच्ने होइन, अलिकति पनि क्वेसनहरूको टर्ममा पनि हेर्नु पऱ्यो क्या। प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल भनेको चाहिँ प्रोक्सिमल अगाडिको कन्भोल्युटेड ट्युबुल भयो, डिस्टल भनेको पछाडिको कन्भोल्युटेड ट्युबुल भयो है। पार्ट्स अफ सेमिफ्रेस ट्युबुल, यो त कसरी हुन्छ तिमीहरू रिप्रोडक्टिभ सिस्टममा पढ्नुपर्छ, यो हुँदैन कि तिमीहरूको चाहिँ सेमिफ्रेस ट्युबुल भनेको चाहिँ टेस्टिसमा हुन्छ है बाबुहरू। ल ठिक छ, त्यो च्याप्टरमा भनौँला। 2 मा छ नेफ्रोन्स, अप्सन बी इज द राइट एन्सर हुन्छ। धेरै केही गर्नै पर्दैन, यो पनि रिप्रोडक्टिभ पार्टको हो, यो पनि रिप्रोडक्टिभ पार्टको, अप्सन बी इज द राइट एन्सर हुन्छ है। धेरै चाहिँ क्वेसनहरू डिस्कसन गर्नु पर्दैन है, सजिलो क्वेसन छ। र क्वेसन नम्बर 3 मा हेर, अन्डर नर्मल के भयो फेरि, ल ठिक छ, ल अन्डर नर्मल कन्डिसन्स विच वान इज कम्प्लिटली रिएब्जर्ब्ड इन द रेनल ट्युबुल भनेको छ। अब अलिकति ध्यान दिएर सुन त, यसले म चाहिँ ब्ल्याक बोर्ड खोल्छु है, तिमीहरूले हेर अलिकति कन्सेप्ट लिऊ। हाम्रो अल्ट्रा फिल्ट्रेसन युरिन फर्मेसन भनेको सिम्पल क्वेसनमा एक्सक्रेटरी सिस्टमको मुटु हो बाबुहरू। एक्सक्रेटरी सिस्टमको मुटु भनेको के हो त युरिन फर्मेसन हो। युरिन फर्मेसन भन्नुको मतलब एक्सक्रेसन गर्नु हो, बाहिर फाल्नु हो, अनवान्टेड सब्सटेन्सहरूलाई चाहिँ, वेस्ट प्रोडक्टहरूलाई चाहिँ, नाइट्रोजन ओर्सहरूलाई बाहिर फाल्नु हो। युरिन फर्मेसन भनेको चाहिँ युरिन होइन। र हाम्रो चाहिँ के क्वेसन थियो, क्वेसन बिर्सियो, ल एकछिन रोक त, ल ठिक छ। अन्डर द नर्मल कन्डिसन विच अफ द फलोइङ इज कम्प्लिटली रिएब्जर्ब इन द हाम्रो ब्लड क्यापिलरिज भनेर क्वेसन सोधेको छ। सिम्पल हाम्रो चाहिँ पिसिटीमा के हुन्छ अरे बाबुहरू, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुलमा हाम्रो 80% चाहिँ के हुन्छ त रिएब्जर्प्सन हुन्छ। भनेको मतलब चाहिँ रिएब्जर्प्सन नै बुझ्ने आफैले, रिएबिएसओआरपिटिआई रिएब्जर्प्सन हुन्छ। त्यो भनेको चाहिँ म्याक्सिमम रिएब्जर्प्सन हो। म्याक्सिमम रिएब्जर्प्सन
अफ सुइटेबल सब्सटेन्सेस होइन चाहिँ कहाँ अकर हुन्छ भनेर क्वेसन सोध्यो भने चाहिँ हामीले पिसिटी भन्नुपर्छ। ठिक छ, यो पनि कन्सेप्ट भयो। र यो पिसिटीमा चाहिँ 80% रिएब्जर्प्सन भयो। र रिएब्जर्प्सन पनि कुन चाहिँ कम्प्लिटली हुन्छ, कुन चाहिँ कम हुन्छ, फेरि चाहिँ रिएब्जर्ब भएको पनि फेरि ट्युबुलर सेक्रेसन चाहिँ ट्युबुलमै फाल्ने होइन, त्यो चाहिँ राम्रो नराम्रो कुरा पनि रिएब्जर्ब हुन्छ क्या बाबु पिसिटीमा चाहिँ, किन म्याक्सिमम रिएब्जर्ब हुन्छ नि त, त्यसलाई पनि फाल्ने हुन्छ। र भन्न खोजेको चाहिँ कुन सब्सटेन्सहरू यदि चाहिँ हाम्रो पिसिटीमा आउने बित्तिकै अल्ट्रा फिल्ट्रेसनद्वारा पिसिटीमा आउने बित्तिकै त्यो चाहिँ मजाले रिएब्जर्ब हुन्छ भनेर क्वेसन सोधेको छ। यसको एन्सर हुन्छ जो दोज सब्सटेन्स विच ह्याभ, है यहाँ ध्यान दिनुहोस् न, यहाँ हेन्डराइटिङ जस्तो भए पनि विच ह्याभ हाई रेनल थ्रेसहोल्ड भन्छ। ल हेर अब तिमीहरूले यो नयाँ टर्म होला सायद, यो चाहिँ टर्म पनि बुझ्नुपर्छ, किनभने यो टर्मबाट आइदियो भने तिमीले क्वेसन मिलाउनु पर्छ। विच ह्याभ मैले के भनेको चाहिँ यहाँ लेखिदिन्छु, या चाहिँ जिएस हाई रेनल थ्रेसहोल्ड भन्छ है। के हो त यो के फेरि ल रेनल थ्रेसहोल्ड यो के हो त यो बुझौँ है। रेनल थ्रेसहोल्ड भनेको चाहिँ, रेनल थ्रेसहोल्ड भनेको चाहिँ त्यो सब्सटेन्सको जुन भ्यालु हो, कन्सन्ट्रेसन हो ब्लडमा चाहिँ, त्यो सब्सटेन्सको कन्सन्ट्रेसन इन द ब्लड होइन, फर विच त्योभन्दा माथि भइदियो भने चाहिँ, त्योभन्दा माथि भइदियो भने चाहिँ होइन, ब्लडमा त्योभन्दा जुन कन्सन्ट्रेसन लिमिट हुनुपर्ने त्यो सब्सटेन्सको होइन, त्योभन्दा माथि भइदियो भने चाहिँ त्यो चाहिँ युरिनमा जानुपर्छ। र त्यो जुन लिमिट छ होइन, त्योभन्दा कम भइदियो भने चाहिँ ब्लड स्ट्रिममा आउनुपर्छ। यसलाई भन्छ हाम्रो रेनल थ्रेसहोल्ड भन्छ के है। रेनल थ्रेसहोल्ड भनेको यो हो। अब हाम्रो ग्लुकोजको सिम्पल इक्जाम्पलमा हेर, तिमीले पढ्न त पर्दैन, यहाँ हाम्रो एक्सएसी के हुन्छ त, मिलिग्राम पर 100 ml हुन्छ के। पर 100 ml ब्लडमा 1000 होइन 100 हो, फर 100 ml ब्लडमा चाहिँ 180 मिलिग्राम भन्दा चाहिँ हाम्रो ग्लुकोज कम भइदियो भने ब्लडमा चाहिँ के हुन्छ त, त्यो मजाले कम्प्लिटली रिएब्जर्ब हुन्छ। 1% पनि कहाँ ट्युबुलर सेक्रेसन हुँदैन, भनेको मतलब चाहिँ हाम्रो ट्युबुलमा जाँदैन कि युरिनमा हुँदैन। यदि चाहिँ हाम्रो 180 भन्दा बढी भइदियो भयो कि ब्लडमा, यदि भइदियो भने त्यो कहाँ जान्छ, फेरि ट्युबुलमा, फेरि चाहिँ युरिन फर्मेसनमा टेक पार्ट हुन्छ र युरिनमा जान्छ। भनेको मतलब चाहिँ डायबिटिज लागेको मान्छे जुन छ त्यसमा चाहिँ के हुन्छ त, 180 भन्दा रेनल थ्रेसहोल्ड बढी हुन्छ। ओके, र त्यही भएर चाहिँ हाम्रो के हुन्छ त, युरिनमा तिनीहरूको चाहिँ के हुन्छ, ब्लडमा चाहिँ सुगर देखिन्छ, त्यो कन्डिसनलाई ग्लाइकोसुरिया भन्छ है, कन्डिसन हो यो, मेडिकल टर्म हो है बाबुहरू। ल त्यही भनेर हाई रेनल थ्रेसहोल्ड जसको छ त्यो सब्सटेन्सहरू चाहिँ मजाले कम्प्लिटली रिएब्जर्ब हुन्छ। भनेको मतलब चाहिँ अब हेर यहाँनिर क्वेसनमा के दिएको छ, युरिया त नाइट्रोजनस वेस्ट नै हो, फाल्नै पर्छ यसलाई त, यो त झन् एकदमै कम हुन्छ रेनल थ्रेसहोल्ड। अब युरिक एसिड यो पनि वेस्ट नै हो बाबुहरू, साल्ट धेरै चाहिँदैन हामीलाई, एकदमै कम कन्सन्ट्रेसनमा चाहिने हो। र ग्लुकोज सबैलाई थाहा छ, ग्लुकोज धेरै नै चाहिन्छ हाम्रो, यसको 180 हुन्छ है, ध्यान दिएर सुन्ने, यति याद राख। ओके, 180 मिलिग्राम पर डिएमकी पनि भन्छ अथवा पर लिटर पनि भन्छ है, बुझ्यो होला है। ल क्वेसन नम्बर 5, ग्लुकोज इज टेकन ब्याक फ्रम द ग्लोमेरुलर फिल्ट्रेट थ्रु भनेको छ। एकचोटि ध्यान दिएर सुन, अब हाम्रो ट्रान्सपोर्ट हुन्छ क्या, एउटा हामीले डाइजेस्टिभ सिस्टम पढेको, मैले पढाएको होइन, एमसिक्यू सल्भ गराएको त्यो सेसन हेरेको छ, त्यहाँ मैले भनिदिएको छु कुन पार्टमा भने मलाई थाहा भएन होइन। र त्यहाँनिर चाहिँ हाम्रो टाइप्स अफ के हुन्छ त, टाइप्स अफ के हुन्छ त, ट्रान्सपोर्ट हुन्छ क्या। जस्तो हाम्रो डाइजेस्टिभ सिस्टममा छुट्टै हुन्छ, यहाँ पनि छुट्टै हुन्छ क्या। यहाँ चाहिँ के हुने हो त, यहाँ चाहिँ के हुनु त, कुन ट्रान्सपोर्टद्वारा त होइन, कुन ट्रान्सपोर्टको विधिद्वारा चाहिँ हाम्रो ग्लुकोज ब्याक टु द केमा आउँछ त, ग्लोमेरुलर फिल्टरमा आउँछ भनेको क्वेसन सोधेको छ नि त। भनेको मतलब चाहिँ हेर है, अब यहाँनिर बाउमन्स क्याप्सुलबाट चाहिँ के भयो त, फिल्ट्रेट भयो, ग्लोमेरुलर फिल्टर भयो। फिल्ट्रेट भइसकेपछि हाम्रो के हुन्छ त, तल आयो, पिसिटीमा आयो, र पिसिटीबाट के हुनुपर्छ त, हाम्रो रिएब्जर्प्सन हुनु पर्यो नि त बाबुहरू होइन। त्यो रिएब्जर्प्सन हुने क्रममा चाहिँ कुन तरिकाद्वारा चाहिँ रिएब्जर्प्सन हुन्छ त नि, ब्लडमा फेरि कसरी आउँछ त, इनर्जी खर्च गर्दै गर्दैन। ओके, एक्टिभ भन्छ त्यसलाई चाहिँ इनर्जी खर्च गर्यो भने। प्यासिभ भनेको चाहिँ जुन डिफ्युजनबाट हुन्छ, अस्मोसिसबाट हुन्छ भने त्यसलाई प्यासिभ भन्छ बाबुहरू होइन। र कुन प्रक्रियाद्वारा हुन्छ त नि सामानहरू हो भन्ने कुरो हुन्छ, यति कुरा याद राख। मैले अहिले भएर भनेको छु तिमीहरूलाई, हाई रेनल थ्रेसहोल्ड जसको छ त्यो भनेको चाहिँ एक्टिभबाट हुन्छ है बाबुहरू, एक्टिभबाट हुन्छ, यति कुरा राखेर यो पोइन्ट नै इम्पोर्टेन्ट पोइन्ट हो। र अर्को कुरा भनेको फिल्ट्रेट ओके ठिक छ, ल यति कुरा याद राख है। र एउटा टर्म छ, तिमीहरूलाई पनि चाहिन्छ कि थाहा भएन, ल यो सोधिरहेको हुन्छ मेडिकलमा इन्ट्रान्समा, एउटा टर्म छ कि, एउटा फिल्ट्रेट भन्छ, एउटा युरिन कतिखेर भन्ने र फिल्टर कतिखेर भन्ने एउटा टर्म हुन्छ है। क्वेसनले सोधिन्छ कुन फिल्टर चाहिँ युरिन भनिन्छ होइन, जुन ग्लोमेरुलर फिल्टर भइसकेपछि चाहिँ हाम्रो फिल्टर बन्छ, त्यो फिल्टर चाहिँ कहाँ आएपछि बल्ल युरिन भन्ने टर्म आउँछ है। त्यो भनेको चाहिँ एक्चुअली भन्दाखेरि हाम्रो बाउमन्स क्याप्सुलमै भयो, भर्खर ताजा फिल्टरबाट जुन फिल्ट्रेट बनेको हुन्छ बाउमन्स क्याप्सुलको भित्रबाट लेयरमा होइन, त्यसलाई के भन्छ त भन त, त्यसलाई भन्छ फिल्ट्रेट। र जुन फिल्टर त्योबाट तल बगेर पिसिटीमा आइसकेको हुन्छ त्यसले के भन्छ त, बल्ल युरिन भन्छ। ओके, यति कुरा याद राख, युरिन भन्न त्यति पाइन्छ, हामीले त्यतिमा भन्न अलाउ छ हामीलाई। ओके, अप्सन यसको के हुन्छ त, हाई रेनल थ्रेसहोल्डवाला चाहिँ के हुन्छ त, एक्टिभली हुन्छ, मैले भनिसकेको छु। यसको हुन्छ हाई रेनल थ्रेसहोल्डवाला कुन हुन्छ, ग्लुकोज हुन्छ, एमिनो एसिड हुन्छ, भिटामिनहरू हुन्छन्, र तिनीहरू चाहिँ एक्टिभ ट्रान्सपोर्टर हुन्छ है बाबुहरू। अस्मोसिस भनेको चाहिँ मेनली अस्मोसिसद्वारा कुन हुन्छ त, वाटरहरू हुन्छन् है, अस्मोसिसबाट वाटरहरू हुन्छन्। र
र प्यासिभ ट्रान्सपोर्ट भनेको चाहिँ एकदम नचाहिने कुराहरूको जस्तो बाइकार्बोनेटहरू जस्तो हामीलाई एकदमै कम एमाउन्टमा चाहिन्छ नि क्लोराइडहरू चाहिँ तिनीहरू के हुन्छ त प्यासिभ ट्रान्सपोर्टबाट हुन्छन् है यति कुरा याद राख ओके र क्वेसन नम्बर 6 मा हेर युरिक एसिड इज नाइट्रोजनस वेस्ट इन भनेको छ युरिक एसिड कहाँ हो र यो तिमीहरूले पढ्नुपर्छ हामीले अहिले धेरै पढ्नु पर्दैन म त्यही पनि अलिकति एउटा जेनरल कन्सेप्ट मलाई छ म भनिदिन्छु हेर है ध्यान दिएर सुन एउटा हाम्रो हुन्छ नाइट्रोजनस वेस्ट भनेको चाहिँ 4 प्रकारको हुन्छ एउटा युरिक एसिड हुन्छ युरिक एसिड यहाँ दिएको छ अर्को यहाँ लेख्दिनँ है म केही पनि तिमीहरूले ध्यान दिएर सुन्ने र नोटमा बनाउने किन लेख्न मिल्दैन यहाँनिर मैले यहाँ रिमोटले चलाइरहेको छु लेख्न मिल्दैन तिमीहरूलाई मैले यहाँ जस्ट पोइन्ट आउट गर्ने तिमीलाई बुझ्नु मात्र है ओके ठिक छ युरिक एसिड हुन्छ युरिक एसिड हुन्छ एउटा युरिक एसिड हुन्छ अर्को भनेको चाहिँ एमोनिया हुन्छ एमोनिया हुन्छ अर्को भनेको चाहिँ एमाइनो एसिड हुन्छ अर्को भनेको युरिया हुन्छ यति चारवटा नाइट्रोजनस प्राइम नाइट्रोजनस वेस्टहरू हुन् हाम्रो युरिनमा ओके र युरिकोटेलिक भनेको चाहिँ युरिक एसिड जुनले फाल्छ एमाइनोटेलिक भनेको चाहिँ एमाइनो एसिड जसले फाल्छ एमोनोटेलिक भनेको एमोनो जसले फाल्छ र युरिया जसले फाल्छ त्यसलाई युरियोटेलिक भन्छ र यति कुरा याद राख हाम्रो म्यामलहरू चाहिँ म्याक्सिमम के हुन्छन् त युरियोटेलिक हुन्छन् युरिक एसिड कसले फाल्छ त हाम्रो यति कुरा याद राख यतिमै हो इन्ट्रान्समा पनि धेरै आउँदैन स्पाइडर स्पाइडर भनेको के पर्यो त इन्सेक्टहरू परे है अर्को भनेको चाहिँ इन्सेक्टहरूले फाल्छन् युरिक एसिड फाल्छ र अर्को भनेको चाहिँ लिजार्डहरूले फाल्छ र अर्को भनेको चाहिँ बर्डहरूले फाल्छ है यति कुरा चाहिँ युरिक एसिड नाइट्रोजन एक्सप्लेन गर्न दिइरहनु र एमाइनो एसिड भनेको चाहिँ हाम्रो जो इन्भर्टिब्रेटमा पढ्नुपर्छ इन्भर्टिब्रेट्सको चाहिँ मोलुस्काहरूले चाहिँ फाल्छ के अरे होइन त्यो तिमीहरूले पढ यो त हाम्रो फिसी हाम्रो आउँदैन र तिमीहरूले खासै यो तिमीहरूले पढाउन खासै 2-3 वटा त टर्म छ नि त्यहाँबाट चाहिँ तिमीहरूले यसो याद गरिदियो भने त क्वेसन मिलिहाल्छ र अर्को भनेको चाहिँ युरिक भयो र एमोनोटेलिक छ है एमोनिया यहाँनिर जसले फाल्छ त्यसलाई एमोनोटेलिक भन्छ त्यो एमोनोटेलिक भनेको चाहिँ सिम्पल यो एउटा कन्सेप्टबाट पनि बुझ्न सकिन्छ एमोनो एसिड एमोनिया भनेको चाहिँ हाइली सोलुबल इन वाटर हुन्छ तर ल्यान्ड एनिमलमा चाहिँ एमोनिया कुनैले पनि फाल्दैन ग्यारेन्टी दिएर भन्छु म ल्यान्ड एनिमलमा एमोनिया कसैले पनि फाल्दैन यो भनेको चाहिँ एकदम हाइली सोलुबल वाटर भएर वाटर लस भएर त्यो एनिमल चाहिँ पार्टिकुलर एनिमल डिहाइड्रेसन भएर मर्ने भएको कारणले गर्दाखेरि एमोनिया फाल्दैन यो भनेको चाहिँ सी एनिमल अथवा तिमीहरूको चाहिँ वाटरमा एक्वाटिक सिस्टममा जुन जुन एनिमल बस्छन् तिनीहरूकोमा चाहिँ म्याक्सिमम के हुन्छ त एमोनिया हुन्छ यति कन्सेप्ट राख र त्यसले मिल्छ पनि युरिक एसिड द नाइट्रोजनस वेस्ट इन के हुन्छ त म्यामलमा त हुँदैन युरिया हुन्छ र बर्डमा हेर बर्डमा चाहिँ हुन्छ र लिजार्ड भनेको चाहिँ एउटै हो बर्ड र लिजार्ड चाहिँ राइट छ इन्सेक्टमा पनि हुन्छ र फ्रगमा चाहिँ युरियोटेलिक हुन्छ हाम्रो एम्फिबियनमा पर्छ त्यो पनि युरियोटेलिक हुन्छ र कार्टिलेजिनस फिस भने चाहिँ कार्टिलेजिनस फिस भनेको छ अब कार्टिलेजिनस फिसमा छुट्टै हुन्छ होला तर बोन्नी फिसमा चाहिँ के हुन्छ त हाम्रो के हुन्छ एमोनोटेलिक हुन्छ अथवा तिमीहरूको चाहिँ एमोनिया फाल्छ है कार्टिलेजिनस फिसमा चाहिँ छुट्टै हुन्छ होला है यसको चाहिँ र क्वेसन नम्बर अप्सन नम्बर डीमा छन् इन्सेक्ट एन्ड बोन्नी फिसमा चाहिँ के हुन्छ एमोनिया हुन्छ इन्सेक्टमा चाहिँ के हुन्छ युरिक एसिड हुन्छ त्यही भएर अप्सन बी चाहिँ राइट आन्सर हुन्छ यसरी चाहिँ पढ्नु पर्यो बाबु है सिम्पल कुरा तिमीले एक दुईचोटि याद गर्यो भने याद हुन्छ यो खासै ठुलो कुरो होइन क्वेसन नम्बर 7 इफ द किडनी फेल्स टु रिअब्जर्ब वाटर द इफेक्ट अन के हुन्छ टिस्यु वुड भनेको छ ल ध्यान दिएर सुन है अलिकति कन्सेप्टवाला क्वेसन छ मैले फेरि ब्ल्याकबोर्ड लगेँ ल है एकदम ध्यान दिएर सुन यो तिमीले कहिले नबिर्सिनु त्यसलाई बुझाइदिन्छु क्वेसनले के भनेको छ अरे इफ द किडनी रिअब्जर्ब गर्न छोड्यो भने के हुन्छ अरे ल फेरि मैले के बनाएँ त्यही सिम्पल कुरा यो बुझ है आफै मैले यस्तो तिमीहरूलाई यसो बुझाउनको लागि चाहिँ एउटा जेनरल डायग्राम बनाऊ यो भनेको बाउमन्स क्याप्सुल हो बिसी भनेर सम्झिए यहाँबाट हाम्रो फिल्ट्रेसन अल्ट्रा फिल्ट्रेसन हुन्छ ठिक छ अब यहाँ हाम्रो यो के पिसिटीमा जान्छ यो भनेको चाहिँ लोब्स अफ फ्यानले यालोस भनेर सम्झिए र यो भनेको एसेन्डिङ डिसेन्डिङ एउटै हुन्छ क्या बाबु र एउटै बुझन र यो भनेको चाहिँ डिसिटी हुन्छ डिसिटी यो भनेको चाहिँ कलेक्टिङ ट्युबुल हुन्छ सिटी ओके र अब हेर यहाँबाट के बनियो त ब्लड यसरी आउँछ एफरेन्ट आर्टिरियल अनि यहाँबाट के हुन्छ त इफरेन्ट आर्टिरियल हुन्छ हेर है बाबुहरू यहाँनिर चाहिँ मेन फिल्ट्रेसन कसरी हुन्छ भनेको तिमीलाई थाहा छैन होला त्यो क्वेसनमा आसी म भन्छु तिमीहरूलाई चाहिँ मेन फिल्ट्रेसन कसरी हुन्छ त्यो प्रक्रिया चाहिँ म भन्छु अहिले यहाँ भनेर काम छैन है र हेर यहाँनिरबाट के हुन्छ त बाउमन्स क्याप्सुलमा फिल्ट्रेसन हुन्छ मजाले अल्ट्रा फिल्ट्रेसन हुन्छ त्यो फिल्ट्रेसन हुने बित्तिकै जुन ब्लड फिल्ट्रेट भएर आएको हुन्छ त्यो ब्लड चाहिँ राम्रो यो प्युरिफाई ब्लड भयो फिल्ट्रेट भएर चाहिँ नाइट्रोजनस वेस्ट भएको कम भएको ब्लड भयो इफरेन्ट आर्टिरियलमा जान्छ है र जुन चाहिँ हाम्रो फिल्ट्रेट आउँछ त्यो भनेको युरिन बन्नलाई तयार हुने फिल्ट्रेट हो ओके त्यो फिल्ट्रेटमा एक्चुअली पहिलोचोटि फिल्ट्रेसन भएको नि त अल्ट्रा फिल्ट्रेसनको पहिलो चरणमा पहिलो स्टेजमा म्याक्सिमम चाहिने कुराहरू पनि फिल्टर भएको हुन्छ भनेको मतलब युरिया हुन्छन् सरी युरिया होइन ग्लुकोजहरू एमाइनो एसिडहरू भिटामिन्सहरू है हर्मोन्सहरू सम हर्मोन्सहरू यिनीहरू सबै के हुन्छन् त फिल्ट्रेसनमा युरिन बन्नको लागि रेडी भएर बसेका हुन्छन् तर यदि हामीले युरिनलाई फालिदियौँ भने रिअब्जर्भ गरेनौँ भने फेरि ब्लड ब्याक टु ब्लडमा ल्याइदिनौँ भने हामीलाई धेरै घाटा लाग्छ हाम्रो बडीलाई धेरै घाटा लाग्छ त्यो हाम्रो मेटाबोलिक सिस्टमले चाहिँ कहिले पनि त्यो गर्न दिँदैन है त्यसको लागि हामीले के गर्नुपर्छ रिअब्जर्भ गर्नुपर्छ त्यो कसले गर्छ त्यो पिसिटीले गर्छ अब कुरो यहाँ आयो कि यदि रिअब्जर्भ भएन भने के हुन्छ दिज युजफुल सब्सटेन्सहरू चाहिँ रिअब्जर्भ भएन भने के होला भनेर क्वेसन सोधेको छ क्या अर्को वाटर पनि हुन्छ है वाटर भइदियो भने
रिएब्जर्ब भइदिएन भनेको रिएब्जर्ब चाहिँ के हुन्छ, टोटली स्टप भइदियो भने के होला अरे, सिम्पल ध्यान दिएर सुन्यो भने हाम्रो पिसिटीमा 80% चाहिँ म्याक्सिमम रिएब्जर्ब हुने हो है, रिएब्जर्प्सन हुने हो। र त्यो 80% को पनि हेर्ने हो भने म्याक्सिमम चाहिँ 66% अथवा 66 टु 70% चाहिँ वाटर हुन्छ। मजाले यसले म्याक्सिमम वाटर तान्ने पनि यसले नै हो। लुप्स यो कुरोमा कुरो आयो, म भनिदिन्छु। अब यहाँ यो क्वेसन तिमीहरूलाई कतिको आउँछ होला, ल तिमीहरूले कमेन्टमा लेखाइ, म एउटा क्वेसन भन्छु। ओके, र विच अफ द फलोइङ होइन, विच अफ द फलोइङ हेल्प्स इन काउन्टर करेन्ट मेकानिजम भनेर क्वेसन सोध्यो भने के भन्छौ, येलो एज भन्छौ कि पिसिटी भन्छौ, त्यहाँनिर येलो एज भन्ने लुप्स अफ एनले भन्ने। ओके, अप्सन इज द राइट एन्सर हुन्छ। र विच पार्ट अफ द नेफ्रोन्स होइन, विच पार्ट अफ द नेफ्रोन्स एब्जर्ब म्याक्सिमम वाटर अथवा रिएब्जर्ब म्याक्सिमम वाटर भन्यो भने के हुन्छ, म्याक्सिमम वाटर रिएब्जर्ब कसले गर्छ भन त, त्यो कसले गर्छ, पिसिटीले गर्छ कि येलोएजले गर्छ। येलोएजको काम भनेको चाहिँ के गर्ने थाहा छ, काउन्टर करेन्ट मेकानिजम हो, त्यो ब्यालेन्स गर्ने के, युरिनको कन्सन्ट्रेसनलाई कम अथवा घटी बनाउने काम येलोएजको काम हो। तर वाटर तान्ने काम, वाटर चाहिँ वाटरको रिटेन्सन तान्ने के रिएब्जर्ब गर्ने काम चाहिँ कसको हो, पिसिटीको काम हो बाबुहरू। त्यो चाहिँ म्याक्सिमम पिसिटीको काम हो, त्यो कसको काम हो र पिसिटीको काम हो म्याक्सिमम चाहिँ। अब हेर, अब अर्को क्वेसन छ कि डाइजेस्टिभ सिस्टममा चाहिँ मैले भनेको छु कि छैन त्यो थाहा भएन मलाई, तर एउटा क्वेसन छ डाइजेस्टिभ सिस्टममा चाहिँ होइन, विच होइन, विच पार्ट अफ द इन्टेस्टाइन होइन, विच पार्ट अफ द इन्टेस्टाइन हेल्प्स इन म्याक्सिमम एब्जर्प्सन अफ वाटर भनेर क्वेसन छ, अथवा म्याक्सिमम एब्जर्प्सन अफ वाटर अकर्स थ्रु भनेर क्वेसन छ। अप्सन एमा दिन्छ तिम्रो अप्सन एमा दिन्छ ड्युटोनम दिन्छ, अप्सन बीमा दिन्छ आइलियम दिन्छ, अप्सन यस्तै दिन्छ। अब अर्को के दिन्छ त, रेक्टम दिन्छ। अब तिमीलाई कतिपय रेक्टम मान्छ, कतिपयले आइलियम भन्छ। हुन त आइलियमले एब्जर्प्सन गर्ने मेन काम हो, वाटर पनि त्यसले एब्जर्प्सन गर्छ धेरै नै, तर रेक्टमको काम के हो, रेक्टमको त वाटर मात्रै तान्ने काम हो नि त। तर म्याक्सिमम वाटर एब्जर्प्सन भन्यो भने आइलियम लाउने, आइलियम। तर मेन वाटर रिटेन्सन अथवा तिमीहरूको एब्जर्प्सन कसले गर्छ भनेर क्वेसन सोध्यो भने चाहिँ रेक्टम लाउने है बाबुहरू, मेन काम हो क्या। यहाँ पनि त्यस्तै भयो, रिलेट गरेर भनिदिइरहेको छु। यहाँ पनि पिसिटी भनेको चाहिँ एज अ होल म्याक्सिमम तान्ने, र काउन्टर करेन्ट मेकानिजम भन्यो भने कसले गर्ने त, येलोजले गर्ने। यति कुरा याद राख। र यहाँनिर हेर, पिसिटीको अघि क्वेसनमा छौँ हामी, यदि चाहिँ रिएब्जर्ब वाटर गर्दिएन अथवा कुनै पनि कुरा रिएब्जर्प्सन गर्दिएन भने वाटर पनि रिएब्जर्ब हुँदैन बाबुहरू, वाटर के भयो त, रिएब्जर्ब भइदिएन। तर वाटर रिएब्जर्ब भइदियो भने के हुन्छ त, ब्लडमा चाहिँ वाटर कमी हुन्छ। जब मान्छेलाई कमी हुन्छ ब्लडमा वाटर, एक्चुअली भन्दा ब्लडबाट टिस्यु अथवा सेल्स होइन, सेल्स कलेक्सन अफ सेल भनेको टिस्यु हो। टिस्युमा के हुन्छ त भन, वाटर जान पाउँदैन, वाटर सप्लाई एकदमै कम हुन्छ, र टिस्युले के हुन्छ त, वाटर कम फिल गर्छ, अथवा टिस्युको डिहाइड्रेसन हुन्छ, र टिस्युले डिहाइड्रेसन भयो होइन, ल ठिक छ। अब डिहाइड्रेसन सुरु हुनु बित्तिकै टिस्युमा के हुन्छ त, फिडब्याक मेकानिजम गरेर चाहिँ ब्लडबाट पानी आउन खोज्छ, तर ब्लडमा पानी नै छैन, ब्लडमा वाटरै कम छ भने पानी हाम्रो टिस्युमा जाँदैन, र टिस्यु के हुन्छ त, मर्न थाल्छ डिहाइड्रेसनले गर्दा। यति नै हाम्रो कन्सेप्ट हो वाटर रिएब्जर्प्सन, अथवा तिमीहरूको चाहिँ रिएब्जर्प्सन पिसिटीबाट भइदिएन भने। अब अप्सन हेरौँ के छन् है, ल हेर त, इफ किडनी फेल्स रिएब्जर्ब वाटर, अथवा रिएब्जर्ब वाटरै भनेर चाहिँ डाइरेक्ट, अथवा रिएब्जर्प्सन भने पनि त्यहाँ डिसअर्डर त हुन्छ, वाटरै बुझ्ने है, रिएब्जर्प्सन द इमिडिएट इफेक्ट अन द टिस्यु वुड भनेको छ, रिमेन अनएफेक्टेड, मैले भनिहालेँ रिमेन अनएफेक्टेड हुँदैन, डिहाइड्रेसन हुन्छ त्यहाँ चाहिँ। श्रिङ्क्स एन्ड सराइबल भनेको छ, श्रिङ्क्स एन्ड सराइबल भनेको चाहिँ डिहाइड्रेसनको पहिलो चरणको हो, पहिलो इफेक्ट हो, साइन सिम्पटम्स हो टिस्युमा चाहिँ श्रिङ्क एन्ड सराइबल हुन्छ, यो पनि ठिक छ। अरू हेरौँ, अप्सन सीमा एब्जर्ब वाटर फ्रम द ब्लड प्लाज्मा, ब्लड प्लाज्मामा पानी भए पो तान्ने त, पानी त कम हुन्छ नि त त्यहाँनिर, त्यही भएर तान्न सक्दैन, तान्न खोज्छ, तर एक्चुअली यो हुँदैन, किनभने हाम्रो चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टकोबाट वाटर जाने पासिभ ट्रान्सफरको द्वारा। यदि चाहिँ हाम्रो प्लाज्मामा पानी कम छ भने उता हाम्रो टिस्युमा जाने कुरो हुँदैन है, यो रङ छ। अप्सन डे टेक्स मोर O2 फ्रम द ब्लड, यो के O2 को त कुरै हुँदैन बाबुहरू, ब्लडको त O2 मा त कुरै हुँदैन, अक्सिजनको कुरा हुँदैन, यहाँ वाटरको कुरा भनेपछि त अप्सन बी द राइट आन्सर हुन्छ। होप तिमीले राम्रोसँग बुझ्यौ होला मैले भनेको कुराहरू। ल हेर, 7वटा क्वेसन गरिएको छ अहिलेसम्म, तर क्वेसन चाहिँ मैले भनेको कुराहरू सबैले पोइन्ट आउट गर्ने भने 60वटा 70वटा क्वेसनहरू भनिसकेको छ है। र अगाडि बढ्यौँ, अब धेरै छैन अब। ओके, ल ओके ठिक छ, यो मैले हालेको। ल ठिक छ, मैले यहाँ चाहिँ एक दिन अगाडि गराएको थिएँ, यो पिपिटी बनाएर चाहिँ, जुन पिपिटी बनाउने क्रममा यो लिएको थिएँ कि, जस्तो मैले भिडियो यो दिन बनाउँछु भनेर चाहिँ एक्सेल सिस्टमको भनेको थिएँ, तर भिडियो बनाउन सकेन, र कतिपयले चाहिँ सरी भनेको थिएँ, त्यहाँ चाहिँ वेटिङ केही भएन होइन। हाम्रो उपासना बहिनीले चाहिँ वेटिङ भनेको छिन्, गौरीशङ्कर बहिनीले चाहिँ नो प्रब्लम दाइ, वी विल द्याट, ठिक छ बहिनी, ठिक छ, टाइम नभएर हो बहिनी, नत्र भने तिमीहरूको लागि मैले जहिले पनि भिडियो बनाउन तयार छु है। ल ठिक छ, प्रिया ठाकुर बहिनीले भनेको छिन् नो प्रब्लम दाइ, वी आल आर वेटिङ फर नेक्स्ट भिडियो। ओके ठिक छ, अब टाइम मिल्यो भने चाहिँ म धेरै नै भिडियो बनाउने कोसिस गर्छु, टाइमै मिल्दैन कि बाबुहरू, त्यही भएर चाहिँ जुन स्लाइड बनाएर आउँछ, तर जुन पढाउने बेला चाहिँ टाइम पुग्दैन, मलाई पढाउने बेला 1 घन्टा 2 घन्टा त चाहिन्छ। ओके ठिक छ, यो मैले तिमीहरूलाई बुझाउनलाई चाहिँ राखिदिएको यो यहाँनिर। ठिक छ, यो सर्वे चाहिँ मैले भन्नै पर्ने हो,
यो सर्वे हामीले सरले राख्नु भएको थियो, दाइ तिमीहरूको दाइले सिनियर दाइले राख्नु भएको थियो। हाउ मेनी अफ यु बिलोङ टु फलोइङ लेभल्स भनेको सोधेको छ। हाम्रो चाहिँ जस्तो कि इन्ट्रान्स सिई को स्टुडेन्ट मात्र छ कि हाम्रो च्यानलमा हेर्ने भ्युवरहरू स्टुडेन्टहरू एक्सपिरियन्सहरू मात्र छ कि हैन, र क्लास 12 को छ कि हैन, ड्रपर छ कि प्लस 2 अहिले जस्ट पास, तिमीहरूको इन्ट्रान्स भएको छैन नि त प्लस 2 को, र जस्ट पास छ कि के छ भनेर हामीले चाहिँ बुझ्नलाई तिमीहरूको गरेको थियो। यहाँ जम्मा जम्मी चाहिँ 143 जनाले चाहिँ भोट गरेका छन् भाइ बहिनीहरूले, र त्यहाँदेखि हामीले चाहिँ पोलमा के राखेको थियो, क्लास 11 क्लास 12 जस्ट पास थियो, 1 इयर ड्रपर थियो र 2 इयर ड्रपर अर इभन मोर थियो है। र यहाँ के भेटियो भने चाहिँ क्लास 11 बाट जम्मा 2% भनेको मतलब चाहिँ क्लास 11 बाट चाहिँ भिडियोहरू अहिलेसम्म नहेरेका भनेको मतलब चाहिँ स्टुडेन्टहरू कम भएको क्या, तिनीहरूको चाहिँ आफ्नै सेड्युलले गर्दा यहाँ हाम्रो च्यानलमा चाहिँ कम भ्युवरहरू रहेछन्, एस्पिरेन्टहरू सरी क्लास 11 बाट चाहिँ स्टुडेन्टहरू कम रहेछन्, र क्लास 12 मा कति रहेछन् 6% रहेछन् इनरोल है, यो क्लास 12 पढ्दै गरेका, क्लास 11 पढ्दै गरेका। र हामीले के भेट्यो इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ क्लास 12 जस्ट पास भनेको चाहिँ 64%, हाइएस्ट पर्सेन्टेज स्टुडेन्टहरू के रहेछ त क्लास 12 जस्ट पास रहेछन्, किन तिनीहरूको इन्ट्रान्स भएको छैन नि त हो, यहाँ छ। र 1 इयर ड्रपर भनेको 20% र 2 इयर ड्रपर भनेको 8% छन्, ठिकै। र हामीले हेर्न खोज्ने के हो त क्लास 12 जस्ट पास भनेको स्टुडेन्ट यति रहेछन्, र यदि हामीले चाहिँ यिनीहरू राम्रोसँग बेस बनाएर हामीले भिडियो बनाइदियौँ भने उनीहरूलाई हेल्प हुन्छ, र केही छैन 2% 6% क्लास 11 12 बाट पनि हेरेका छन्, उनीहरूलाई पनि फाइदा हुन्छ। र चाहिँ हामीले बेस बनाएर क्या कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ र कसरी चाहिँ भिडियो बनाउँदा ठिक होला भन्ने क्रमले चाहिँ यो राखेको थिएँ। यो एउटा सर्वे नै हो, र ठिकै छ क्लास 12 को स्टुडेन्टहरू बढिरहेछन्, यो थाहा पनि भयो। र हामीले यस्तै अनुसार तिमीहरूलाई नै फोकस गरेर अरूलाई पनि गर्छु नगर्ने होइन, तिमीहरूलाई गऱ्यो भने अरूलाई पनि इभन 100% हुन्छ रिभाइज त होइन। र ठिक छ तिमीहरूलाई यसरी नै हामीले चाहिँ भिडियो बनाउने कोसिस गर्छौँ। ल ठिकै छ, यो एउटा सर्वेको रूपमा थियो हाम्रो। ओके, क्वेसन नम्बर 8 मा हेरौँ। ल हाम्रो ब्याक टु क्वेसन है, क्वेसनमा गइहालौँ, टाइम पनि छैन अब, एकचोटि मेरो उता काम छ। र क्वेसन नम्बर 8 मा हेर, पार्ट नट बिलोङ्गिङ टु युरिनिफरस ट्युबल। ओके ठिक छ है भाइ, हेर भाइ, एउटा हुन्छ युरिनिफरस ट्युबल भन्छ, अर्को भनेको सेमिनिफरस ट्युबल हुन्छ। सेमिनिफरस ट्युबल भनेको हाम्रो टेस्टिस मेल रिप्रोडक्टिभ सिस्टममा हुन्छ। ओके, त्यो भनेको चाहिँ सेमिनिफरस ट्युबल हो। ओके, सेमेन निकाल्छ त्यसले, र र हाम्रो चाहिँ ओके सेमेन निकाल्दैन है फेरि, त्यो अब म रिप्रोडक्टिभ सिस्टममा पढाउँछु तिमीहरूलाई, अहिले म यहाँ कोरिलेट नगरौँ, ठिक छ। युरिनिफरस ट्युबल भनेको नेफ्रोन हो, सिम्पल भन्दाखेरि के हो त नेफ्रोन, नेफ्रोनको अर्को नाम भनेको युरिनिफरस ट्युबल, त्यो भनेको फङ्सनल र स्ट्रक्चरल युनिट अफ किडनी, ह्युमन किडनीको अथवा कुनै पनि किडनीको चाहिँ युरिनिफरस ट्युबल भनेको चाहिँ नेफ्रोन हो। ध्यान दिएर सुन बाबुहरू है, यो कुरा जाने होइन भने जानिहाल्यो। र यसले के भनेको छ कुन पार्ट चाहिँ युरिनिफरस ट्युबल हुँदैन अरे, मैले 3-4 चोटि हाम्रो नेफ्रोनको चाहिँ चित्र बनाइसकेको छु योभन्दा अगाडिको स्लाइडमा, तिमीहरूले त्यति राम्रोसँग पढेको हेरिरहेको छौ भने तिमीहरूले गरिहाल्छौ। ग्लोमेरुलस त हुन्छ, लोब्स अफ हेनले पनि हुन्छ, डिसिटी पनि हुन्छ, र कलेक्टिङ ट्युबल, कनेक्टिङ भनेर लेखेको छ यहाँ, कनेक्टिङ होइन यो कलेक्टिङ ट्युबल भने होला। र यो कलेक्टिङ ट्युबल चाहिँ हाम्रो उसको पार्ट होइन है, हाम्रो के को र चाहिँ हाम्रो नेफ्रोनको पार्ट होइन है बाबुहरू। नेफ्रोनको पार्ट चाहिँ कलेक्टिङ ट्युबल होइन, किनभने कलेक्टिङ ट्युबलमा चाहिँ मेनी नेफ्रोन्सहरूको चाहिँ जुन डिसिटी चाहिँ यहाँ गएर मिसिन्छ, त्यहाँबाट कलेक्टिङ ट्युबल बन्ने हो। ओके ओके ठिक छ। अनि एउटा कुरो के पाइएको छ भने हाम्रो च्यानल एनालिटिक्सबाट हेर्दाखेरि चाहिँ म्याक्सिमम स्टुडेन्टहरूले चाहिँ जुन हामीले भिडियो बनाइरहेको छ उनीहरूले चाहिँ राम्रोसँग टोटल्ली भिडियो हेरेको छ कि, एकदम हामी खुसी छौँ, किनभने तिमीहरूले नै हेल्प गर्न बनाएको हो नि त। हामीले बनाएको भिडियोहरूको इच एन्ड एभ्रिथिङ हामीले जुन इम्पोर्टेन्ट लागेर जुन बनाएको छ उनीहरू तिमीहरूले हेरिदिएका छौ र म्याक्सिममले, ठिक छ, यो एउटा खुसीको कुरा हो। र रेस्पोन्स टाइप पनि एकदमै राम्रो छ, ठिकै छ, राम्रै छ, कमेन्ट गरेका छौ, राम्रो गरेका छौ, लाइक पनि गरेका छौ। र मेन कुरा भनेको चाहिँ उनीहरूले राम्रोसँग भिडियोहरू अल टु अल हेरेका छन्, ठिकै छ, उनीहरूलाई एकदमै फाइदा हुन्छ, उनीहरूको सिकेको एकदम राम्रो हुन रहेछ, किनभने हामीले तिमीहरूलाई पनि फोकस गरेर बनाएका छौँ यो भिडियोहरू। ओके ल ठिक छ, यसको 8 को के भयो त कनेक्टिङ ट्युबल भयो है। क्वेसन नम्बर 9 मा हेर, इन अर्निथन साइकल विच वान पेयर अफ द फलोइङ वेस्ट्स आर रिमुभ फ्रम द ब्लड। अर्निथन साइकल भनेको चाहिँ के हो त बुझौँ है। अर्निथन साइकल भनेको चाहिँ यसलाई के भन्छ, युरिया साइकल पनि भन्न है बाबुहरू। युरिया साइकल अलिकति ध्यान दिएर सुन, ब्ल्याक बोर्ड खोल्छु म, अलिकति ध्यान कन्सेप्ट लिउँ हामी अर्निथन साइकलको बारेमा। तिमीहरूको पढ्न त पढ्दैन, त्यही पनि अलिकति कन्सेप्टबाट क्वेसनहरू सोधिरहन्छ धेरै नै, ध्यान दिएर सुन। हाम्रो एलिमेन्ट्री क्यानल, यो के हो त एलिमेन्ट्री क्यानल मेनली के हो त इन्टेस्टाइन, इन्टेस्टाइनमा चाहिँ फुडहरू चाहिँ के हुन्छ त बन्छ, इलियममा चाहिँ एब्जर्ब हुन्छ, त्यो एब्जर्ब फुडहरू कहाँ जान्छ त ब्लडमा जान्छ, यसरी ब्लडमा जान्छ। र ब्लडमा गइसकेपछि त्यो ब्लड कहाँ जान्छ त इन्टेस्टाइनबाट म्याक्सिमम चाहिँ कहाँ जान्छ त, जाने नै कहाँ हो त हेपाटिक पोर्टल भेनबाट लिभरमा जान्छ यसरी। यो के हो त लिभर हो, र लिभरमा केद्वारा जान्छ त हेपाटिक पोर्टल भेनबाट जान्छ। यो भनेको चाहिँ हेपाटिक पोर्टल भेन, हेपाटिक पोर्टल भेन। र यो हेपाटिक पोर्टल भेन यहाँ अलिकति ध्यान दिएर सुन, यहाँबाट के एब्जर्ब हुन्छ त हाम्रो के हुन्छ सबै कुरो
प्रकारको फुडहरू एब्जर्ब हुन्छ नि त। यहाँ त ग्लुकोज पनि हुन्छ, मोनोस्याक्राइड्सहरू हुन्छन् जुन चाहिँ कार्बोहाइड्रेटको डाइजेसनबाट आएका हुन्छन्, प्रोटिनको डाइजेसनबाट एमिनो एसिडहरू पनि आउँछन्, डिफ्रेन्ट टाइपको एमिनो एसिडहरू आउँछन्। ओके, र फ्याटको डाइजेसनबाट चाहिँ फ्याटको चाहिँ छुट्टै छ है, यसमा ब्लडमा हुँदैन, त्यो चाहिँ कहाँ हुन्छ ल्याक्टोज भेसल्स र लिम्फमा जाने हो है। र ध्यान दिएर सुन, र डिफ्रेन्ट फुड मटेरियल्सहरू के हुन्छ एब्जर्ब भएर चाहिँ कहाँ ब्लडमा जान्छन्, ब्लडबाट कहाँ जान्छ त हेपाटिक पोर्टल भेन हुँदै लिभरमा जान्छन्। ध्यान दिएर सुन, र जाँदा जाँदै के हुन्छ भने कहिले एउटा प्रोसेस हुन्छ क्या हाम्रो युरिया बन्ने तिमीहरूको चाहिँ एमोनिया बन्ने प्रोसेस हुन्छ क्या हाम्रो एमोनिया है। एमोनिया भनेको NH3 त्यो बन्ने प्रोसेस हुन्छ, त्यसको नाम हुन्छ डिएमिनेसन प्रोसेस अथवा एमिनेसन प्रोसेस हुन्छ। त्यो ट्रान्समिनेसन डिएमिनेसन पढ्नुपर्छ कि पर्दैन थाहा भएन, तर अलिकति कन्सेप्ट राखौँ। डिएमिनेसन भनेको चाहिँ ओके, डिएमिनेसन भनेको चाहिँ हाम्रो एमाइनो एसिडको जुन एमोनिया पार्ट छ, एमाइनो एसिडको एमोनिया पार्ट हुन्छ नि, एमाइनो पार्ट हुन्छ नि, के भइरहेछ एकचोटि हेर यो के एमिनो एसिड हेर आरसी के हो त बाबुहरू, यहाँ याच होला र यतापट्टि के चाहिँ NH3 होला र COOH, यो के त एमिनो एसिड हो नि त। र एमिनो एसिडको एमाइनो पार्ट यो छ नि, यसको चाहिँ जुन एमोनिया NH2 ग्रुप निस्किने प्रोसेस छ, एमोनिया निस्किने प्रोसेस छ, त्यसलाई भन्छ डिएमिनेसन प्रोसेस। र यो रिमुभलको प्रोसेसलाई डिएमिनेसन प्रोसेस भयो। एमिनेसन प्रोसेस भनेको तिमीहरूले पढ्नुपर्छ जस्तो लाग्दैन मलाई, त्यो पनि कन्सेप्ट लिग। एमिनेसन भनेको चाहिँ जुन NH3 यहाँ निस्क्यो नि, त्यो चाहिँ कहाँ जान्छ त सिम्पल एसिडमा, कुनै पनि किटोनिक एसिडहरू होइन, किटो एसिडहरू कुनै पनि एसिडमा गएर टाँसिन्छ क्या। यो एमिनेसन भयो नि त, यहाँबाट गएर ट्रान्समिनेसन भयो क्या उतातिर चाहिँ एसिडिक ग्रुपहरूतिर। यो दुईवटा प्रोसेसद्वारा चाहिँ एमोनिया रिलिज हुन्छ। हाम्रो के हुन्छ अरे एमोनिया रिलिज हुन्छ। त्यो एमोनिया भनेको चाहिँ खतरनाक कम्पाउन्ड हो, किनभने हाम्रो चाहिँ एकदमै वाटर लस गरिदिन्छ, अथवा तिमीहरूको चाहिँ हाइली सोल्युबल हुन्छ वाटरमा, र एकदमै पोइजनस र नाइट्रोजनस वेस्ट भनेको चाहिँ के हो त एमोनिया हो। त्यसलाई चाहिँ एकदम फालिहाल्नुपर्छ। ओके, यदि हाम्रो चाहिँ एमोनिया हाम्रो शरीरमा भइदियो भने लास्टै पोइजनस हार्मफुल गर्छ, त्यसले गर्दा चाहिँ वाटर लस गरेर डिहाइड्रेसन भएर मान्छेहरू 1-2 घन्टामा मरिहाल्छ है। त्यो हुन्छ कुरा चाहिँ। र ध्यान दिएर सुन, हाम्रो हेपाटिक पोर्टल भेनमा मैले तिमीहरूले डाइजेस्टिभ सिस्टम पढाउने बेला पनि भनिदिएको थिएँ, दि हेपाटिक पोर्टल भेन होइन, द ब्लड होइन क्यारिङ द ब्लड इन द हेपाटिक पोर्टल भेन इज रिच इन भनेर क्वेसन सोध्छ। त्यो कहाँ हुन्छ त, केमा रिच हुन्छ त, युरियामा रिच हुन्छ। युरियामा हो र केमा हो भन त, युरियामा हो केमा रिच हुन्छ भन त ल। हेपाटिक पोर्टल भेन भनेको चाहिँ हाम्रो कहाँबाट आएको त, यताबाट आएको बाबुहरू, यताबाट आएको हाम्रो हेपाटिक पोर्टल भेन भयो, जुन इन्टेस्टाइनबाट हाम्रो लिभरतिर डाइरेक्टेड हुन्छ। त्यो भेन केले कार्य गरेको हुन्छ त, हाम्रो हेपाटिक पोर्टल भेन हुन्छ। ओके, हेपाटिक पोर्टल भेन चाहिँ हाम्रो युरियामा रिच हुँदैन, यो केमा पनि रिच हुँदैन। खासै यो रिच हुने झुकिन्छ है तिमीहरू, एउटा हेपाटिक भेन हुन्छ, एउटा हेपाटिक पोर्टल भेन हुन्छ, कुन चाहिँ युरियामा रिच हुन्छ त्यो पनि अलिकति ध्यान दिएर सुन, त्यो पनि भनिदिइहालौँ। त्यो कहाँ हेपाटिक पोर्टल भेन भनेको चाहिँ इन्टेस्टाइनबाट ब्लड कहाँ लान्छ त, लिभरमा लान्छ। दिस इज रिच इन फुड, एब्जर्ब फुडमा चाहिँ फुड पार्टिकल अथवा फुड मटेरियल्समा चाहिँ रिच हुन्छ, हेपाटिक युरियामा रिच हुने होइन। ओके, र तिमीहरूको चाहिँ यो लिभर होइन, द ब्लड भेसल द्याट इज लिभिङ द लिभर इज रिच इन हेपाटिक भेन, अथवा तिमीहरूको चाहिँ हेपाटिक भेन हो त्यो नाम चाहिँ, त्यो चाहिँ रिच केमा हुन्छ त युरियामा हुन्छ। किन हाम्रो लिभरमा चाहिँ अर्निथन साइकल, कोरी साइकल होइन, युरिया साइकल र अर्निथन साइकल एउटै हो, त्यो प्रोसेसद्वारा चाहिँ युरिया बनेको हुन्छ। र त्यो युरिया चाहिँ हाम्रो एक्सक्रेटेड कहाँ हुन्छ त, किडनीबाट हुन्छ। यति कुरा याद राख। ओके, मैले भन्न खोजेको के हो भने, यहाँ चाहिँ मैले भन्न खोजेको के हो भने हेपाटिक पोर्टल भेन र यो कुरा कन्सेप्ट दिए। क्वेसन के थियो, अर्निथन साइकलको लागि ठिक छ। अर्निथन साइकल यहाँनिर हाम्रो लिभर भयो र इन्टेस्टाइनबाट ब्लड, यसरी इन्टेस्टाइनबाट चाहिँ हेपाटिक पोर्टल भेन भयो, हेपाटिक पोर्टल भेन भयो। अरू कुरा कन्सेप्ट बुझ्दा क्वेसनै बिर्सेछु। अर्निथन साइकल भनेको चाहिँ हाम्रो जुन युरिया हुन्छ, डिएमिनेसन ट्रान्सएमिनेसन प्रोसेसद्वारा चाहिँ हाम्रो एमिनो एसिडको चाहिँ एमिनो ग्रुप हटेर के बन्छ त एमोनिया रिलिज हुन्छ। एमोनिया हाइली सोल्युबल हुन्छ, त्यो डेन्जरस नाइट्रोजन मोस्ट पोइजनस नाइट्रोजनस वेस्ट हो, त्यसलाई फालिहाल्नुपर्छ। त्यसलाई फाल्नको लागि के गर्छ त हाम्रो लिभर सेलले के गर्छ त, ओके ठिक छ, लिभर सेलले के गर्छ त अर्निथन साइकल अथवा युरिया साइकलद्वारा चाहिँ युरिया बनाउँछ। अर्निथन साइकल अथवा युरिया साइकलद्वारा के बनाउँछ त, के बनाउँछ बाबुहरू, युरिया बनाउँछ। ध्यान दिएर सुन्ने यही यो कुरा, युरिया भनेको चाहिँ लेस पोइजनस हुन्छ एमोनिया भन्दा। ओके ठिक छ, यो प्रोसेसको नाम हो अर्निथन साइकल हुन्छ। अर्निथन साइकलको अलिकति कन्सेप्ट लिने हो भने चाहिँ सिम्पल क्वेसन भयो, हाम्रो चाहिँ एमोनियाहरू र CO2 युज गरेर होइन, एमोनिया NH3 हो प्लस CO2हरू युज गरेर के बनाउँछ त कार्बोमल फस्फेट, सरी के भयो यो ठिक छ, कार्बोमल फस्फेट हुन्छ। त्यो तिमीहरूले पढ्नु पर्दैन। त्यो कार्बोमल फस्फेट साइट्रोलिनमा चेन्ज हुन्छ, र साइट्रोलिन पछि अर्जिनिन यस्तैमा अर्निथाइनमा चेन्ज भएर चाहिँ हाम्रो केमा चेन्ज हुन्छ त फाइनल्ली युरियामा चेन्ज हुन्छ। तर युरिया भनेको चाहिँ हाम्रो लेस पोइजनस नाइट्रोजनस वेस्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले एमोनियालाई युरियामा चेन्ज गरेको। ठिक छ, अब हेरेर क्वेसन गरौँ है। अब अर्को कुरा पनि सुन, मोस्ट पोइजनस कुन हो त, एमोनिया भयो। लिस्ट पोइजनस भनेको कुन हुन्छ त, युरिक एसिड हुन्छ भाइ। युरिक एसिड भनेको चाहिँ
यो किन पोइजनस भनेको भने जुन चाहिँ म्याक्सिमम सोलुबल हुन्छ त्यो भनेको वाटर त्यसले घटाइदिन्छ क्या शरीरको डिहाइड्रेसन गराउँछ, त्यही भएर चाहिँ त्यो मोस्ट पोइजनस हुन्छ, त्यो भनेको एमोनिया भयो। र लिस्ट सोलुबल भनेको चाहिँ के हुन्छ युरिक एसिड हो, त्यो भनेको चाहिँ बर्डहरूमा पाउँछ, किनभने त्यो भनेको चाहिँ उसमा फाल्छ नि त, सोलिड फर्ममा फाल्ने हो क्या युरिक एसिड भनेको चाहिँ। युरिक एसिड एक्चुअली क्रिस्टल सोलिड हो, त्यो सोलिडबाट फाल्ने भएको कारणले गर्दा लिस्ट सोलुबल भएको वाटरमा त्यो चाहिँ लिस्ट पोइजनस पनि भयो। र यसको क्वेसन हेरौँ, इन अर्निथन साइकल विच वान पेयर अफ द फलोइङ वेस्ट आर रिमुभ फ्रम द ब्लड। सिम्पल क्वेसन भयो, कुन पेयर चाहिँ ब्लडबाट फालिन्छ अरे। ओके, अर्निथन साइकलमा हेर CO2 त 100% फालिन्छ र एमोनिया पनि फालिन्छ है। एमोनिया पनि के हुन्छ ब्लडबाट फालिन्छ नि त अर्निथन साइकलमा होइन। र ठिक छ, युरिया पनि ब्लडमा अर्निथन साइकलमा चाहिँ युरिया पनि फालिन्छ कि के फालिन्छ भन त। CO2 त 100% के हुन्छ त कम्बाइन भएर फालियो, तर युरिया फालिन्छ त के हुन्छ भन त, युरिया फालियो कि CO2 फालियो, अलिकति के भएको क्वेसन। ठिक छ नि, यस्तो हो क्या बाबुहरू, CO2 प्लस के हुन्छ त NH3 फाल्ने हो। NH3 के त बनाएर चाहिँ अर्निथन साइकलद्वारा हामीले युरिया बनाउँछ होइन, यो कुरा चाहिँ। अनि युरिया कहाँ जान्छ त एक्सक्रेटरी सिस्टम, किडनीमा जान्छ र किडनीबाट चाहिँ फालिदिन्छ प्लेटलेटको रूपमा, युरिनको रूपमा फाल्ने, यो प्रोसेस हो। र अप्सनमा हेर त CO2 एन्ड युरिया भनेको छ। ओके, CO2 मात्र फाल्ने हो त होइन नि, एमोनिया पनि फाल्ने हो नि त। भनेपछि त यहाँनिर युरिया पनि फाल्न त फाल्ने नै हो, किनभने यो त एक्सक्रेटरी प्रोडक्ट भयो, फाल्ने त फाल्ने नै हो। तर CO2 मात्र फाल्ने होइन नि, यो पनि ठिक छ। ठिक छ नि, यो पनि ठिक छ क्या, ठिक नहुने होइन, ठिकै छ। अब अप्सनहरू अरू पनि हेरौँ है। अप्सन एमा हेर, अप्सन बीमा हेर CO2 एन्ड एमोनिया भनेको छ। CO2 एन्ड एमोनिया 100% राइट भयो, किनभने झन् CO2 र एमोनिया त फाइट भयो नि त। CO2 र एमोनिया कम्बाइन गरेर युरिया भयो, युरिया फाल्ने भयो है। अप्सन बी त झन् बेटर भयो। अप्सन सीमा एमोनिया एन्ड युरिया भनेको छ, युरिया त फाल्ने नै हो, किडनीले फाल्छ, लिभरले बनाउँछ, र एमोनिया पनि फाल्ने भयो। तर यो बेस्ट भयो त भएन नि त, फाल्ने कोले त एक्चुअली एक्सक्रेटेड के हुने त, एक्सक्रेटेड भनेको CO2 प्लस NH3 हुने। अप्सन बी इज द राइट आन्सर हुन्छ, धेरै सोच्नै पर्दैन। ओके, अप्सन बी इज द राइट आन्सर हुन्छ। CO2 र एमोनिया चाहिँ युरिया बनेर फाल्छ, त्यसको नाम हुन्छ युरिया साइकल अथवा अर्निथन साइकल हुन्छ है। ओके बाबुहरू, र क्वेसन नम्बर 10 मा हेर, अ पेसेन्ट सफरिङ फ्रम द कोलेरा इज गिभन अ सलाइन ड्रिप भनेको छ। सलाइन ड्रिप भनेको थाहा छ तिमीहरूलाई? सलाइन ड्रिपमा के हुन्छ भन त, मतलब यसको पनि कम्पोजिसन सोधेको हुन्छ मेडिकल इन्ट्रान्समा चाहिँ। त्यो भनेको चाहिँ NaCl हुन्छ, त्यो भनेको चाहिँ 0.9% कन्सन्ट्रेसन भएको, यो पनि योभन्दा बढी हुन्न है, 0.9% कन्सन्ट्रेसन हुन्छ। र सोडियम आयन पनि हुन्छ यहाँनिर, र पोटासियम आयन पनि हुन्छ, सरी पोटासियम भन्दा क्लोरिन आयन पनि हुन्छ। यो भनेको सलाइन ड्रिप है, कोलेराको पेसेन्टलाई दिन्छ, अरूलाई पनि दिन्छ, यो एउटा नाम मात्र दिएको। कोलेराको पेसेन्टलाई चाहिँ सलाइन ड्रिप दिन्छ अरे, बिकज भनेको क्वेसनले सोधेको, किन दिन्छ त ल हेर त, क्वेसनले सोधेको छ सलाइन ड्रिप दिने किन हो भन त, तिम्रो सलाइन ड्रिप किन दिने हो। सलाइन ड्रिप भनेको चाहिँ सिम्पल क्वेसन भनेको के हुन्छ भने, जस्तो बिरामी भएको बेलामा चाहिँ वाटर चाहिँ लस भएर हुन्छ कि डिहाइड्रेसन भएर हुन्छ, डिहाइड्रेसन बचाउनलाई चाहिँ हामीले किन सलाइन ड्रिप दिने हो। कोलेरा भनेको चाहिँ आउँ हो नि त, त्यसमा चाहिँ के हुन्छ त वाटर एकदम म्याक्सिमम गइरहेको हुन्छ नि त शरीरबाट, डिहाइड्रेसन भएर चाहिँ मान्छे मर्ने भनेको डिहाइड्रेसनले, त्यो डिहाइड्रेसनलाई प्रिभेन्ट गर्नको लागि चाहिँ सलाइन ड्रिप दिन्छ। त्यो सलाइन ड्रिपको फर्मुला पनि मैले भनिहालेँ, र कम्पोजिसन पनि भने। र अब अप्सनमा हेर, वाटर कन्जर्भेसन जसले गर्छन्, अप्सन जुन सुटेबल छ द्याट इज द राइट आन्सर हुन्छ। अप्सन एमा क्लोराइड आयन आर इम्पोर्टेन्ट कम्पोनेन्ट अफ द ब्लड प्लाज्मा, यो हो त। ब्लड प्लाज्मामा के हुन्छ भन त, ब्लड प्लाज्मामा सोडियम हुन्छ, म्याग्नेसियम हुन्छन्, यिनीहरू चाहिँ ब्लड प्लाज्माको इम्पोर्टेन्ट कन्सेप्टहरू हुन्, इम्पोर्टेन्ट आयनहरू हुन्। भनेको मतलब चाहिँ के त, क्लोराइड त भएन, यो त यसै पनि रङ छ, गलत। बीमा हेर सोडियम आयन हुन्छ, मैले भने नि सोडियम पनि हुन्छ, क्लोराइड पनि आयन हुन्छ, NaCl पनि हुन्छ है सलाइन ड्रिपमा। सोडियम पनि भएको छ है, सोडियम प्लस आयन हेल्प टु रिटेन द वाटर इन द बडी, एकदम सही छ यो किन छ भन्ने कुरो म हेरिहालौँ। अप्सन बी ठिक छ है। र अप्सन सी हेर, म भन्छु है, अप्सन सी हेर, सोडियम आयन आर इम्पोर्टेन्ट इन द ट्रान्सपोर्ट अफ द सब्सटेन्सेस एक्रोस द मेम्ब्रेन। यो इम्पोर्टेन्ट हुँदैन, किन हाम्रो च्यानल सिस्टम क्यारियर प्रोटिनहरू छुट्टी छुट्टी हुन्छ, सोडियम आयनले यस्तो हेल्प गर्दैन, यो पनि रङ छ। अप्सन डीमा हेर, क्लोराइड आयन हेल्प इन द फर्मेसन अफ द HCl इन द स्टमक, त त्यस्तो कहिले पनि अक्सिजन डिसेलले गर्ने हो, यो हुँदैन है। अप्सन बी किन राइट भयो, अलिकति कन्सेप्ट लिऊ। सोडियम आयन हेल्प्स टु रिटेन द वाटर इन द बडी, कसरी गर्छ यो भनेको चाहिँ तिमीहरूको एक्चुअली भन्दा RAS मेकानिजम हुन्छ के, RAAS मेकानिजम भन्ने छ एउटा बडीमा चाहिँ, त्यो एकदम चाहिँ हाम्रो ब्लड कम भएको बेला अथवा तिमीहरूको ब्लड प्रेसर कम भएको बेला चाहिँ एक्टिभेट हुने सिस्टम हो एउटा, यसको नाम चाहिँ रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम हो, यो हुन चाहिँ फुल फर्म चाहिँ। तर सोडियमले चाहिँ तिमीहरूले पढ्नै पर्छ, यो खास पढ्नु पर्दैन हो, तर यो चाहिँ पढ्नु पर्छ, यो क्वेसन छ, किनभने सोडियम आयन चाहिँ हेल्प्स टु रिटेन द वाटर द बडी कसरी गर्छ भन्ने कुरो हो। अब ध्यान दिएर सुन, नेफ्रोन मैले बनाउँछु, फेरि पनि भन्नै पर्छ कतिचोटि, ल ध्यान दिएर सुन। यो भनेको बाउमन्स क्याप्सुल हो, बाउमन्स क्याप्सुल, यो भनेको चाहिँ PCT, यो भनेको चाहिँ लोब्सोपाइनले, यो भनेको चाहिँ DCT है। र DCT मा के हुन्छ यसो ध्यान दिएर सुन त बाबुहरू, DCT मा हाम्रो ब्लडमा चाहिँ यदि ब्लडमा चाहिँ वाटर कम भइदियो भने, डिहाइड्रेसनको बेलामा के हुन्छ त, वाटर कम हुँदैन नि त, त्यो सबै कुराहरू हर्मोनल कन्ट्रोलले गर्दा, नर्भस कन्ट्रोल गर्दा थाहा हुन्छ इम्पल्सद्वारा होइन। र यदि वाटर कम भएको छ भने यहाँनिर एउटा सेल्स हुन्छ, त्यो सेल्सको नाम हो म्याकुला डेन्सा,
के अरे म्याकुला डेन्सन सेल्स हो र त्यो सेल्सले रिसिभ गर्छ वाटर कम भएको र वाटर कम हुने बित्तिकै त्यो सेल्स एक्टिभेट हुन्छ र त्यो एक्टिभेटली त्यसले सिग्नल पठाउँछ कसलाई ब्रेनलाई ब्रेनले फेरि ब्रेनको चाहिँ हाइपोथालामस हो क्या एक्चुअली पार्ट भन्दाखेरि चाहिँ हाइपोथालामस र हाइपोथालामसको पार्टले पनि कसले पिट्युटरी ग्ल्यान्डको कुन पार्टलाई चाहिँ एन्टिरियर पिट्युटरी कि पोस्टेरियर पिट्युटरी हो कसले गर्छ बाबुहरू भन त पोस्टेरियर पिट्युटरी किन पोस्टेरियर पिट्युटरीले दुईटी निकाल्छ नि हर्मोन थाहा छ किन तिमीहरूलाई एउटा एडिएस हर्मोन निकाल्छ होइन र अर्को भ्यासोप्रेसिन अर्को अक्जिटोसिन हो एडिएस र एडिएस एन्टिडायरेटिक हर्मोन र भ्यासोप्रेसिन एउटै हो र अर्को भनेको अर्को भनेको अरे अक्जिटोसिन त्यो पनि हाम्रो इन्डोक्राइन सिस्टममा पढौँ ठिक छ अब हाम्रो चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्डले चाहिँ कसलाई गर्यो त बाबुहरू पिट्युटरी ग्ल्यान्डको चाहिँ पोस्टेरियर पार्टलाई पनि गर्ने भयो एडिएस निकाल्नको लागि है इमिडिएट इफेक्टको लागि के र अर्को पार्ट हेर एडिएसको लागि मैले भनिरहेको छु एडिएसको लागि गर्छ र अर्को भनेको चाहिँ किडनीको पार्ट हुन्छ किडनीको भन्दा पनि एड्रिनल ग्ल्यान्डको एउटा पार्ट हुन्छ सुप्रारेनल ग्ल्यान्ड भन्ने हुन्छ त्यो इन्डोक्राइन सिस्टममा पढाउँछु कि मैले यहाँनिर चाहिँ झ्यापझ्याप आइरहेको छ नि किनभने मैले तिमीहरूलाई यो पढाइरहेको छु कि ठिक छ र एड्रिनल सुप्रारेनल ग्ल्यान्ड अथवा तिम्रो चाहिँ एड्रिनल ग्ल्यान्डको एड्रिनल कर्टेक्सलाई चाहिँ एक्टिभेट गर्छ द्याट रिलिजेस द के हुन्छ त एल्डोस्टेरोन हर्मोन एल्डोस्टेरोन ठिक छ हर्मोनै हो एल्डोस्टेरोन हर्मोन निकाल्छ त्यो भनेको साल्ट रिटर्निङ हर्मोन हो सोडियम प्लस आयनमा चाहिँ एक्ट गर्छ यो एल्डोस्टेरोन कसले निकाल्छ भन त अलिकति कन्सेप्ट राख यो निकाल्ने भनेको जोना ग्लोमेरुलासा सेल्स अफ एड्रिनल कर्टेक्स हुन्छन् होइन यसलाई भन्छ मिनेरल कर्टिकोस पनि भन्छ यसले चाहिँ साल्ट रिटर्निङ हर्मोन यो निकाल्छ र सोडियम एस्ट्रोनेज होइन वाटर कम हुने बित्तिकै सोडियम निस्किन्छ ओके सोडियम एल्डोस्टेरोन निस्किन्छ एल्डोस्टेरोन निस्किन्छ र फिल्ट्रेटमा डिसिडिम भएको फिल्ट्रेटमा चाहिँ एल्डोस्टेरोन एक्ट हुन्छ र एल्डोस्टेरोन कहाँ आउँछ त ब्लडमा आउँछ भाइ यति कुरा राख एकचोटि ध्यान दिएर सुन र ब्लडमा आइसकेपछि चाहिँ के हुन्छ त भन्दा ब्लडको चाहिँ कन्सन्ट्रेसन एकदमै बढी भयो अबहरू किनभने साल्ट कुनै पनि साल्टहरू ब्लडमा आउँछ भने पानीको कन्सन्ट्रेसन त झन् पहिला पनि कम थियो झनै कम भयो नि त अहिले हो अब रिलेटिभली युरिन हेर्ने युरिन हो नि त यो त डिस्टिङ भएको त युरिनको कन्सन्ट्रेसनको सट्टा पानी युरिनमा भएको पानीको कन्सन्ट्रेसनको तुलनामा हाम्रो प्लाज्माको पानी एकदमै कम हुन्छ र वाटर के हुन्छ म्याक्सिमम वाटर प्लाज्मा जान्छ प्लाज्मा भनेको ब्लडै त हो ब्लडमा जान्छ यसरी चाहिँ हाम्रो साल्ट रिटेन्सन अनि साल्ट र वाटर रिटेन्सन कसले गर्छ त हाम्रो यही फिडब्याक मेकानिजम अथवा तिमीहरूको चाहिँ एल्डोस्टेरोन हर्मोनले गर्छ त्यो भनेको सोडियम आयन भित्र जाने गर्छ एब्जर्प्सन हुन्छ के सोडियम आयन चाहिँ ब्लडमा जान्छ त्यो ब्लडमा गइ जाने बित्तिकै के भयो त कन्सन्ट्रेसन डिफ्रेन्ट भयो ब्लडमा चाहिँ पानी एकदमै कम भयो किनभने कन्सन्ट्रेसन थपियो नि त सोडियम आयल साल्ट थपियो साल्ट थपिने बित्तिकै पानी कम भयो पानी कम हुने बित्तिकै के हुन्छ त हाम्रो युरिनबाट पानी एक्सट्र्याक्सन हुन्छ र पानीको नर्मल मेन्टेन हुन्छ त्यही भएर चाहिँ हाम्रो सेलाइन ट्युबको काम यही हो के पानीको लस हुनबाट बचाउने काम यसले गर्छ यसरी बुझ्यो होला है एकदम डिटेल भनिदिएको छु कन्फ्युजन नहुने यदि कन्फ्युजन छ भने ब्याक गर्ने भिडियोलाई फेरि पनि हेर्ने मैले भन्न चाहेको के हो र यदि पनि बुझेन भने चाहिँ कमेन्ट गर्नु म तिमीलाई 100% रिप्लाई चाहिँ गरिहाल्छु टाइम मिल्यो भने ओके ठिक छ यसको एन्सर बी भयो है मैले किन भयो भने कुरो गरिरहेको छु क्वेसन नम्बर 11 हेर द किडनी अफ एडल्ट फ्रग इज भनेको छ प्रोनेफ्रस मेजोनेफ्रस मेटानेफ्रस र अफिस्टोनेफ्रस भन्ने हुन्छ एक्चुअली अफिस्टोनेफ्रस भन्ने हुँदैन अप्सन एबिसी चाहिँ एक्चुअली नेफ्रसको पार्ट हो यसो अलिकति ध्यान दिएर सुन हाम्रो ड्युरिङ द इम्ब्रायोनिक डेभलपमेन्ट होइन हाम्रो तीनटा डम लेयर हुन्छ नि त के हुन्छ नि भन त बाबु एक्टोडम मेजोडम र इन्डोडम हुन्छ हाम्रो किडनीहरू केबाट आएको हुन्छ नि त यसको ओरिजिन के हो त्यो ओरिजिन पनि थाहा पाउनुपर्छ है धेरै इन्ट्रान्समा सोध्ने क्वेसन पनि हो त्यसको बारेमा पनि म इम्ब्रायोनिक डेभलपमेन्ट अथवा डेभलपमेन्ट अफ फ्रगमा पनि पढ्न पर्छ एउटै हो जसको फ्रग भन्नुहोस् ह्युमन भन्नुहोस् एउटै हुन्छ प्याटर्न चाहिँ त्यो प्याटर्नमा चाहिँ भिडियो बनाइदिउँला तिनवटा भाइ बहिनीले भनेको थिएँ मैले कमेन्ट यसो हेर्ने बेला चाहिँ दाइ बनाइदिनुहोस् भिडियो सर बनाइदिनुहोस् भिडियो यस्तै भनेको थिएँ ठिक छ म बनाइदिउँला टाइम मिलाएर अर्कोचोटि बनाउँला है ल ठिक छ त्यो ओके ठिक छ त्यहाँनिर के हुन्छ त मेजोडम एक्टोडम र इन्डोडम हुन्छन् त्यो भनेको चाहिँ 3 जम लिएर हाम्रो म्यामलमा निस्किन्छ हामी बनेको म्यामलको इम्ब्रायोनिक स्टेजमा चाहिँ निस्किने त्यही नै हो तीनटा जम लेयरबाट हाम्रो सबै इन्टर सिस्टमहरू बनेको हुन्छ ह्युमन बडी बनेको हुन्छ र त्यो पनि त्यो मध्ये चाहिँ के हुन्छ त मेजोडमबाट चाहिँ हाम्रो किडनीको ओरिजिन हुन्छ है र मेजोडमको ओरिजिन हुन्छ हाम्रो किडनी र अब नेफ्रोसको कुरा गर्दाखेरि नेफ्रोस भनेको चाहिँ के हो त एउटा नेफ्रोस भनेको चाहिँ एउटा मेजोडमको एउटा पार्ट हो भनेको मतलब चाहिँ मेजोडमको डेभलपमेन्ट भएर नेफ्रोस भन्छ है यहाँ पिआर नेफ्रोस भन्छ यो नेफ्रोस पार्टै हो कि पढ्नै पर्छ तिमीहरूले पढ्नुपर्छ थाहा छैन तर हामीले चाहिँ 100% पढ्नुपर्छ नेफ्रोस एउटा पार्ट हो त्यो पार्टले चाहिँ किडनी बनाउने क्या बाबुहरू त्यो पार्टले चाहिँ के बनाउँछ किडनी होल किडनी बनाउँछ हाम्रो चाहिँ ओके हो यो किडनी बनाउँछ नेफ्रोसले यदि यो नेफ्रोस भनेको चाहिँ अब हेर नेफ्रोस यस्तो हुन्छ मेजोडमको एउटा चाहिँ पार्ट हो हाम्रो किडनी बनाउने चाहिँ पार्ट भएको हुन्छ 1 2 3 तीनटा लेयरमा चाहिँ तीनटा डिभिजन भएको हुन्छ एउटा एन्टेरियर एउटा चाहिँ मिडियल अर्को चाहिँ पोस्टेरियर यदि एन्टेरियरबाट चाहिँ सिम्पल मलाई एउटा कन्सेप्ट ग्लिम्स बाहिरको सर्फेस मात्र भनिरहेको छु भित्र डिटेल धेरै छ धेरै कहानी छ ठुलो कहानी छ यसमा चाहिँ तर मैले डिटेल भनेको छैन सर्फेसले भनेको छु है
यो नेफ्रोस भन्छ है, यो एउटा नेफ्रोस भन्ने एउटा एउटा चाहिँ हाम्रो मैले भनिहालेँ मेजोडर्मको पार्ट हो र ठिक छ, हाम्रो किडनी बनाउँछ नेफ्रोसले। यदि हाम्रो चाहिँ किडनी बन्छ भने त्यो किडनी बनेको छ हाम्रो एन्टेरियर पार्ट अफ नेफ्रोस, नेफ्रोसको एन्टेरियर पार्टबाट बनेको छ, त्यसलाई भन्ने प्रोनेफ्रोस। प्रो भनेको चाहिँ एन्टेरियर, प्रोनेफ्रोस भइहाल्यो। र मिडलबाट बनेको छ भने त्यसले के भने त मेजोनेफ्रोस, र पोस्टेरियरबाट बनेको छ भने त्यसले के भने त बाबुहरू भन त, त्यसलाई भन्छ हो यो मेटानेफ्रोस भन्छ क्या, पोस्टेरियर पार्ट बनाएको छ। यति कुरा कन्सेप्ट राख, यो पनि सोध्न सक्छ। र भन त किडनी अफ द ह्युमन एडल्ट फ्रग, अब यो कहाँ के हुन्छ भन्ने कुरा अलिकति याद राखौँ। प्रोनेफ्रोस भनेको चाहिँ हाम्रो एम्फिबियनको लार्भा ट्याडपोलमा हुन्छ क्या, लार्भा अफ एम्फिबियन ट्याडपोल हुन्छ, ट्याडपोलमा हुने प्रोनेफ्रोस हो। र एडल्ट फ्रगमा चाहिँ मेजोनेफ्रोस हुन्छ। र मेटानेफ्रोस कहाँ हुन्छ त, किडनीमा, किडनी अफ ऱ्याबिट, अथवा तिमीहरूको चाहिँ ऱ्याबिट भने पनि म्यामल भन्ने एउटै हो, ऱ्याबिट फेमस हुन्छ इन्ट्रान्समा चाहिँ, ऱ्याबिट नै भन्छु म पनि। ह्युमन, ऱ्याबिट, म्यामलहरू, रेप्टाइल्सहरूको चाहिँ किडनी भनेको चाहिँ एक्चुअली भन्दाखेरि के हुन्छ नि त मेटानेफ्रोस हुन्छ। र अपिस्टोनेफ्रोस भन्ने यो टर्म छैन। अप्सन बी इज द राइट आन्सर हुन्छ है, यसरी याद राख। ओके, क्वेसन नम्बर 12, द बेसिक फङ्सनल युनिट अफ ह्युमन किडनी इज भनेको छ। फङ्सनल युनिट अफ किडनी मैले भनेको बनाइछु नेफ्रोन्स, नो मोर डिस्कसन, केही भन्ने होइन। अब यहाँनिर टर्महरू भन्छन्, पिरामिड भनेको के हो, हेनलेज लुप भनेको तिमीहरूलाई थाहै छ, तर पिरामिड र नेफ्रेडिया थाहा छैन होला है। नेफ्रेडिया भनेको चाहिँ हाम्रो यो अल्ट्राफिल्ट्रेसन गर्छ यसले, यहाँ कहाँ पाउँछ त, यो एनलेडातिर पाउँछ है नेफ्रेडिया भनेको चाहिँ। र अर्को चाहिँ तिमीहरूको चाहिँ पिरामिड भनेको कहाँ पाउँछ त भन्दा, पिरामिड भनेको चाहिँ हाम्रो किडनीको एउटा पार्ट हेऱ्यौँ भने, हाम्रो किडनीलाई यसरी चाहिँ हेऱ्यौँ भने यो किडनी हो, कति नराम्रो किडनी भएको है, ठिकै छ केही छैन। र हेऱ्यौँ भने हाम्रो के हुन्छ त, यसलाई हाइलम भन्छ, हाइलम पछि यहाँनिर के हुन्छ त मेजर कालिक्स हुन्छ नि, यसरी मेजर कालिक्स 3 देखि 4 वटा मेजर कालिक्स बनाउँछु म, यसरी मेजर कालिक्स, ध्यान दिएर सुन है भाइहरू, मेजर कालिक्स हुन्छ यसलाई। र त्यसपछि फेरि ब्रान्चिङमा हुन्छ यो चाहिँ, अब यो किडनी जस्तो भन्यो भने यहाँ अर्को किडनी थियो माइनर कालिक्स, ठिक छ म अगाडि नै लान्छु सजिलोको लागि, ल अलिकति किडनीको पनि भन्दा हो, यहाँ ठिक छ यो चित्र थियो। ल हेर के हुन्छ त हाम्रो यो जुन किडनीको बिन चाहिँ पार्टको यतापट्टि नोट्स हुन्छ, त्यो नोट्सलाई हाइलम भन्छ, यहाँ लेखिरहेको छ हाइलम होइन, ठिकै छ। र हाइलम भित्रबाट के छिर्छ त ब्लड भेसल छिर्छन्, ब्लड भेसलमा के पर्छ त भेन पर्छ, आर्टेरी पर्छ, नर्भस सिस्टमको नर्भहरू पढ्ने गर्छन्। ओके, यति कुरा याद राख। र यसरी हेऱ्यौँ भने ल हेर त तिमीहरूको चाहिँ एउटा कट्याक हाम्रो के हुन्छ त, किडनी चाहिँ दुईवटा भागमा डिभाइड भएको हुन्छ मेनली चाहिँ, एउटा हुन्छ कर्टेक्स आउटर पार्ट हो, अर्को भनेको मेडुला इनर पार्ट हो। कर्टेक्स भनेको यहाँनिर देखेर यहाँ लेखेर चाहिँ ठिक छ, एकदम सही हो यो, यति पार्ट चाहिँ हाम्रो कर्टेक्स हुन्छ। र योभन्दा बिटर पार्ट यहाँनिर चाहिँ यति पार्ट हुन्छ, यहाँ ठिकै एकदम सही लेखेको छ, यो पार्ट भनेको एक्चुअली के हो त मेडुला, रेनल मेडुला भन्छ अथवा मेडुला पार्ट हो। ओके, र कर्टेक्स आउटर पार्ट, इनर पार्ट मेडुला भयो है। र हाम्रो चाहिँ रेनल मेडुला भनेको यो भयो, रेनल मेडुला भनेको चाहिँ हाम्रो बन्डल अफ यो एउटा यस्तो मेडुलरी पिरामिड जस्तो देखिन्छ है। रेनल मेडुला भनेको चाहिँ एक्चुअली पिरामिड नै हो क्या, पिरामिडको जुन पार्ट हुन्छ त्यसलाई रेनल मेडुला भन्छ। र रेनल मेडुला कहाँ हुन्छ त पिरामिड हुन्छ, रेनल मेडुला पिरामिड सरी के हुन्छ रेनल पिरामिड चाहिँ मेडुलामा हुन्छ है। यो के हो त पिरामिड जस्तो स्ट्रक्चर हुन्छ त्यसलाई भन्छ रेनल पिरामिड, त्यो कहाँ हुन्छ त मेडुलामा हुन्छ। त रेनल पिरामिड भनेको चाहिँ एकदमै यहाँनिर के हुन्छ त मेडुलाको पार्ट हो, यहाँनिर चाहिँ नेफ्रोन्स र नेफ्रोन्स हुन्छन्। कुन खाले नेफ्रोन्स हुन्छन्, जुक्टा मेडुलरी नेफ्रोन्स हुन्छन्, यो तिमीहरूलाई पढ्छ होला सायद, एउटा हुन्छ क्या ल हेर तिमीहरूको हाम्रो नेफ्रोन्स पनि दुईवटा प्रकारको हुन्छन् बाबुहरू, एउटा चाहिँ जुक्टा मेडुलरी नेफ्रोन्स हुन्छन्, अर्को भनेको कर्टिकल नेफ्रोन्स हुन्छन्। कर्टिकल नेफ्रोन्स भनेको कर्टेक्समा हुन्छन् है, एड्रिनल कर्टेक्समा सरी रेनल कर्टेक्समा हुन्छन्। र जुक्टा मेडुलरी नेफ्रोन्स चाहिँ कहाँ हुन्छ त हो, यहाँ बिचमा अथवा तिम्रो चाहिँ ग्याप भन्दा पनि हुन्छ, कर्टेक्स र मेडुलाको बिचतिर के हुन्छ त एड्रिनल कर्टेक्स जुक्टा मेडुलरी नेफ्रोन्सहरू हुन्छन् है। यहाँनिर चाहिँ मेजर कालिक्स भनेको चाहिँ जुन पार्ट रेनल यो पेल्भिस हुन्छ, रेनल पेल्भिस भनेको चाहिँ जुन युरिन चाहिँ कलेक्ट गर्ने वेले, त रेनल पेल्भिसको एउटा सानो सानो पार्ट यसलाई भन्छ, यो देखिरहेको छ नि यो पार्ट, यसलाई भन्छ त मेजर कालिक्स भन्छ। यो 2 देखि 4 अथवा 3 देखि 4 वटा हुन्छन्। र माइनर कालिक्स भनेको चाहिँ यहाँनिर दिएको छ सानो, यसलाई यसको पनि फर्दर ब्रान्चिङलाई चाहिँ के भन्छ त माइनर कालिक्स भन्छ। यो भनेको चाहिँ 12 देखि 13 वटा हुन्छन् किडनीमा चाहिँ, र यसको टाउको टाउकोमा बसेका हुन्छन्, यो यहाँनिर यो बसेको छ नि त माइनर कालिक्स लिड्स इन्टु कहाँ हुन्छ त रेनल पिरामिड, रेनल पिरामिड हो यो पार्ट, अघिको तिम्रो क्वेसनमा दिएको थियो। र रेनल पिरामिडको जुन यहाँनिर रेनल पिरामिड र माइनर कालिक्सको जुन बिचको ग्याप छ त्यहाँनिर भन्छ रेनल पापिला, यति हो जान्नुपर्ने कुराहरू। रेनल कोलुम्बो बटिनी भनेको जुन हाम्रो कर्टेक्स हुन्छ, कर्टेक्स चाहिँ इन्भ्याजिनेटेड हुन्छ भनेको त भित्र पसेको हुन्छ के मेडुलातिर, जुन यो रेनल पिरामिड हो नि त, रेनल पिरामिडको मेडुलर पार्ट हो। तर रेनल पिरामिडको खाल्टो खाल्टो बिचमा ग्याप हुन्छ, त्यो ग्यापमा चाहिँ के छिरिदिएको हुन्छ त हाम्रो यो कर्टेक्स छिरिदिएको हुन्छ, त्यही भएर चाहिँ यसलाई रेनल कोलुम्बो बटिनी भन्छ। ओके, यही थियो कुराहरू अहिलेको। ल अगाडि बढौँ कहाँ हो, कता आयौँ हामी। ओके, यो क्वेसन नम्बर 2 गइसक्यो त। क्वेसन नम्बर 13 हेर, इन युरियोटिक एनिमल युरिया इज फाउन्ड बाई, सिम्पल क्वेसन भयो, अर्निथन साइकल युरिया साइकल भन्छ। कोरिसाइकलमा अलिकति ज्ञान राख, कोरिसाइकल भनेको तिमीले पढ्नु पर्दैन त्यही पनि भन। कोरिसाइकल भनेको चाहिँ हाम्रो ड्युरिङ स्टेनस जुन एक्सर्साइज छ,
हेभी एक्सर्साइजको ग्रुपमा चाहिँ हाम्रो एउटा ल्याक्टिक एसिड भन्ने एउटा प्रोडक्ट निस्किन्छ है, त्यो ल्याक्टिक एसिड हो। एनारोबिक रेस्पिरेसनले गर्दाखेरि र ल्याक्टिक एसिड निस्किन्छ। त्यो ल्याक्टिक एसिड चाहिँ ब्याक टु केमा जानुपर्छ त भन त? ब्याक टु जानुपर्छ ग्लुकोजमा। ग्लुकोजमा जान्छ कुन ग्लुकोजमा चेन्ज हुन्छ के ल्याक्टिक एसिड ग्लुकोजमा चेन्ज हुन्छ कहाँ चाहिँ लिभरमा हो। त्यो लिभरमा चेन्ज हुन्छ जुन प्रोसेस त्यसलाई भन्छ क्रेब्स साइकल है। धेरै जान्नु पर्दैन यहाँभन्दा। क्रेब्स साइकल भनेको थाहा तिमीहरूलाई ग्लाइकोलाइसिस क्रेब्स साइकलहरू चाहिँ कुन जुन त माइटोकोन्ड्रियम भन्ने साइकल हो हैन, अक्सिडेसन अफ ग्लुकोज र रेस्पिरेसनमा पढ्नुपर्छ। एएमपी पाथवे भनेको ग्लाइकोलाइसिस हो है। यति कुरा राख। अप्सन ए राइट आन्सर हुन्छ। मैले सबै अप्सनलाई भनिरहेको छु है डिटेलमा, कुन किन भएन, कुन कसरी भयो र अप्सनको टर्महरू के छन्। एकदमै सिम्पल रूपमा रहेको छ। तिमीहरू राम्रोसँग भिडियो हेरेको छौ भने तिमीहरूलाई धेरै नै फाइदा हुन्छ बाबुहरू। क्वेसन नम्बर 14 अ नर्मल कन्डिसन अफ द फेलियर अफ किडनी टु फर्म युरिया भनेको के छ? ओके, यो धेरै सोधिरहेको हुन्छ क्वेसन तिमीहरूले इन्ट्रान्समा। र मैले अघि नै तिमीहरूलाई पढिसकेको दुईचोटि नभनौँ भिडियो लामो हुन्छ। डिएमिनेसन भनेको के हो त? प्रोसेस अफ रिमुभल अफ एमिनो ग्रुप फ्रम द एमिनो एसिड। र बिटमा इन्ट्रोपी के हो? इन्ट्रोपी त फिजिक्सतिर केमिस्ट्री पढ्नुपर्ने अप्सन हुँदैन। एनुरिया अप्सन इज राइट आन्सर हुन्छ। र नन अफ दिस एबभ त कहिले पनि यस्तो खासै अप्सन हुँदैन, किनभने तिनवटा अप्सनमा फाली नन अफ दिस एबभ हुन्छ त रियर हो। 1% मा चाहिँ नन अफ दिस एबभमा चाहिँ हान्ने है बाबुहरू। र यसको एन्सर एनुरिया भयो। एनुरिया भनेको चाहिँ किडनीको फेलर हो, द्याट कन्डिसनमा युरिन बन्दैन, त्यो भनेको एनुरिया कन्डिसन भयो। र अर्को हुन्छ पोलियुरिया हुन्छ। पोलियुरिया कन्डिसन हुन्छ है। अर्को पोलियुरिया भनेको चाहिँ म्याक्सिमम युरिन फर्मेसन भयो, पोलियुरिया भयो। अर्को भनेको चाहिँ ओलिगोयुरिया हुन्छ, लिस्ट युरिन फर्मेसन भयो। क्वेसन नम्बर 14 को सी इज द राइट आन्सर भयो। क्वेसन नम्बर 15 हेर, एक्वाटिक रेप्टाइल्स आर के हुन्छन्? एक्वाटिक रेप्टाइल्स भनेको छ एक्चुअली भन्दा एक्वाटिक रेप्टाइल्स भनेको के हुन्छ? रेप्टाइल्सहरू चाहिँ हाम्रो युरिकोटिलिक हुनुपर्ने हो, तर यिनीहरू के हुन्छन् त युरियोटिलिक हुन्छन्। युरियोटिलिक हुन्छन् क्या, युरियोटिलिक भनेको छ यहाँ के छ त युरियोटिलिक इज द राइट आन्सर हुन्छ है। यो जहाँ पनि युरियोटिलिक हुने भएको कारणले गर्दाखेरि जुन एक्वाटिक रेप्टाइल्स छन् यिनीहरू चाहिँ एक्वाटिक रेप्टाइल्स भनेको के हुन्छ त सेकेन्डरी एडाप्टेसन हो कि यिनीहरूको, प्राइमरी एडाप्टेसन हुँदैन त फिसको जस्तो। त्यही भएर चाहिँ जुन पानीमा बस्छ यिनीहरू हैन, पानीमा बस्छ, फेरि पनि जमिनमा पनि आउन सक्छ। एक्वाटिक रेप्टाइल्स के भन त? एक्वाटिक रेप्टाइल्समा चाहिँ क्रोकोडाइल हुन्छन्, सी टर्टल्स हुन्छन्। तिनीहरू के हुन्छन् त? सी टर्टलहरू तिनीहरू चाहिँ युरोटेलिक हुन्छन् है। अब यहाँ भिडियो लामो लामो भइरहेछ, मलाई पनि यहाँ एकदम गाह्रो भइरहेछ पढाउनलाई, र ध्यान दिएर सुन है। युरोटेलिक हुन्छ, यो ल्यान्डमा पनि युरोटेलिक, पानीमा पनि युरोटेलिक हुन्छन् है, एमोटेलिक हुँदैन। अप्सन बी द राइट आन्सर हुन्छ। 16 को इन लिभिङ बिङ्स एमोनिया इज कन्भर्टेड इन्टु युरिया थ्रु भनेको चाहिँ सिम्पल क्वेसन, अर्निथन साइकल हुन्छ। यो अब आयो फेरि यहाँ साइटोप्लान साइकल, फ्युमरन साइकल, अर्जिनल साइकल भनेको चाहिँ अर्निथन साइकलको एउटा पार्टहरू हुन्, बिच बिचमा पार्टहरू हुन्। र फ्युमरन साइकल त हुँदै हुँदैन भन्ने हो भने वास्तवमा साइटोप्लान र अर्जिनल साइकलहरू बिचको एउटा सानो सानो स्टेपहरू हो क्या अर्निथन साइकलको। अप्सन ए इज द मेन राइट आन्सर। क्वेसन नम्बर 17 द एबिलिटी अफ द भर्टिब्रेट टु प्रोड्युस कन्सन्ट्रेटेड हाइपर अस्मोटिक भन्छ है, हाइपर अस्मोटिक भन्छ कन्सन्ट्रेटेड युरिन युजली डिपेन्ड्स अपन भनेको छ। ल भन त, एकदमै कन्सन्ट्रेटेड युरिन बनाउनु भएको मतलब कि अलिकति ध्यान दिएर सुन। कन्सन्ट्रेटेड युरिन बनाउनु भनेको मतलब युरिनमा पानी एकदमै कम गरिदिनु होइन त, पानी रिएब्जर्ब म्याक्सिमम गर्नु भनेको मतलब चाहिँ वाटर काउन्टर करेन्ट मेकानिजमबाट के गर्नु पर्यो त? पानी एकदमै तान्नु पर्यो के। पानी एकदम तान्नु पर्यो भने चाहिँ कसले पानी तान्छ? मेन काम पानी तान्ने काम कसको हो? कसको हो मेन काम? पानी तान्ने काम भन त। मेन पानी तान्ने काम भनेको चाहिँ हाम्रो काउन्टर करेन्ट सिस्टम कसको भन त? ल्यालवेज होइन त। मेन पानी तान्ने काम चाहिँ ल्यालवेजको हो। मेन पानी तान्ने काम मात्र यही होइन त। पानी तान्ने काम अथवा पानी चाहिँ रिएब्जर्ब गर्ने काम भनेको कसको त? डिसेन्डिङ लुप्स अफ हेनलेको हो। त्यो के हो त? लुप्स अफ हेनले हो। एसेन्डिङ लुप अफ हेनले भनेको चाहिँ परमिएबल टु साल्टसँग हुन्छ, सोडियम र क्लोराइड साल्टसँग हुन्छ। एसेन्डिङ लुप अफ हेनले, तिम्रो डिसेन्डिङ लुप अफ हेनले भनेको चाहिँ वाटरसँग के हुन्छ त? परमिएबल हुन्छ। एसेन्डिङ लुप अफ हेनले भनेको चाहिँ साल्टसँग परमिएबल हुन्छ। भनेपछि त लेन्थ जति बढी भने त्यति नै पानी तान पानीले एकदमै कन्सन्ट्रेसन बनाइदियो। अप्सन ए इज द राइट आन्सर हुन्छ। कहाँ छ तिम्रो चाहिँ लेन्थ अफ लुप अफ हेनले भने चाहिँ यसको राइट आन्सर हुन्छ। बामन्स क्याप्सुलको चाहिँ खासै असर पर्दैन, यसको अल्टरप्रिटेसन गर्ने हो। अप्सन सी, अब तिमीलाई कतिपय लाग्यो होला कि किनभने अप्सन सी पनि पिसिटीको त म्याक्सिमम वाटर रिएब्जर्बसन गर्ने हो नि, तर किन भएन भने यसले के गर्छ भने हाम्रो फिडब्याक मेकानिजम भन्ने हुन्छ बाबुहरू। यसले चाहिँ म्याक्सिमम वाटर तान्छ, एकदमै सही हो, म मान्छु, ठिक छ। पानी तान्छ, यो राइट पनि हो, म्याक्सिमम वाटर तान्ने पनि यसले गर्ने हो लुप्स अफ हेनले भन्दा। तर पानी पनि यस्तो तरिकाले तान्छ कि हाम्रो फिडब्याक मेकानिजम तान्छ कि यदि हाम्रो प्लाज्मामा होइन ब्लडमा पानी धेरै छ भने यसले कम तानिदिन्छ कि यसले चाहिँ। तर लुप्स अफ हेनले भनेको यस्तो चिज हो कि त्यसले आँखा चिम्म गरेर पानी तान्ने मात्र काम गर्छ, यति फरक है। त्यही भएर चाहिँ हाम्रो हाइपर अस्मोटिक एकदमै कन्सन्ट्रेटेड युरिन गर्नु छ भने लुप्स अफ हेनले चाहिँ एकदमै लामो बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ डेजर्ट एनिमलमा चाहिँ लुप्स अफ हेनले के हुन्छ त? एकदमै लामो हुन्छ क्या डेजर्ट एनिमलमा, किनभने पानी एकदमै स्कार्सिटी हुन्छ नि त। ओके, क्वेसन नम्बर 18 इफ द लुप्स अफ हेनले वेयर एब्सेन्ट फ्रम द म्यामेलियन नेफ्रोन्स होइन
विच अफ द फलोइङ इज टु बी एक्सपेक्टेड भनेको छ। लुसोफेनले कम भने के हुन्छ, पानी तान्न कम भयो, काउन्टर करेन्ट बिग्रियो भने चाहिँ हेर न के होला, युरिनोब्ली मोर कन्सन्ट्रेटेड। लुसोफेनले फालिदिएपछि त मोर कन्सन्ट्रेटेड हुन्छ त हुँदैन नि, मोर डाइल्युट हुने कता अप्सन होला त्यही चाहिँ होला, युरिनोब्ली मोर डाइल्युट, अप्सन बी द राइट आन्सर हुन्छ। अब सीमा हेर, मैले सबै क्वेसनहरू गरिदिएको छु, त्यही भएर लामो भयो भिडियो, अप्सनहरू पनि एकदम फिल्टर गरिरहेको छु मैले। क्वेसन नम्बर, अब अप्सन नम्बर सीमा हेर, देयर विल बी नो युरिन फर्मेसन, त्यस्तो कहिले हुन्न। युरिन विल बी हार्डली एनी चेन्ज इन द क्वान्टिटी एन्ड क्वालिटी, क्वान्टिटीमा चेन्ज हुन्छ र क्वालिटीमा चेन्ज हुने भयो, क्वान्टिटीमा भन्दा पनि, क्वान्टिटीमा चेन्ज हुन्छ क्वालिटीमा भन्दा पनि, क्वालिटीमा चेन्ज भयो किनभने कन्सन्ट्रेसन पनि फरक पऱ्यो नि त होइन, र क्वान्टिटी भनेको चाहिँ हाम्रो एमाउन्टमा फरक पर्ने भयो किनभने युरिन डाइल्युट भयो नि त मोर। ओके, अप्सन बी इज द राइट आन्सर, वाटर कम भएको कारणले गर्दा। ल आजको स्लाइड यति नै गरौँ। ल ठिक छ, केही छैन, आजको स्लाइड यति नै गरौँ। ल अर्कोचोटि गरौँला है। ल आज ठिक छ, मलाई पनि अल्छी लाग्यो, गाह्रो भयो, म एकछिन रेस्ट गर्छु। ल आजको स्लाइड यति गरौँ र आजको अर्कोचोटिबाट चाहिँ म यहीँबाट सुरु गर्नेवाला छु। अर्कोचोटिबाट यहाँ क्वेसन नम्बर 19बाट चाहिँ सुरु गर्छु। तिमीहरूले चाहिँ एन्सर भन्नु पऱ्यो सबैको। ल ठिक छ, 19 के हुन्छ, 20 के हुन्छ, 21 के हुन्छ, 22 के हुन्छ, 23 के हुन्छ, र तिमीहरूले क्वेसन भन्छौ, तिमीहरूको एन्सरहरू चाहिँ म अर्कोचोटि डिस्कस गरौँला र एन्सरहरू पनि म भन्छु डिटेलमा। ल ठिक छ, आजले यति गरौँ। भिडियो कस्तो लाग्यो तिमीहरूलाई कमेन्ट गर। ल तिमीलाई चाहिँ भिडियो राम्रो लागेको छ होइन, केही सुधार गर्नु परेको छ भने भिडियोमा बनाऊ, कमेन्ट गर, लाइक गरौ, सेयर गरौ, त्यही ठिक छ। तिमीहरूले भिडियो राम्रोसँग अन्तिमसम्म हेरेका छौ, खुसी लाग्यो, ठिकै छ। मैले चाहिँ के सोचिरहेको छु भने हेल्प गरिरहेको छु मैले, ठिक छ। मैले बनाएको भिडियो हेल्पफुल रहेछ भन्ने कुरो मैले बुझिरहेको छु। ल ठिकै छ, आजको लागि यति गरौँ। सी यू सुन। अर्कोचोटि कहिले हुन्छ, अब 1-2 दिनपछि अथवा भोलि नै हाल्न सक्छु, टाइम मिल्यो भने म बनाइहाल्छु भिडियो बनाऊ। ल आजलाई यति, बाई बाई, सी यू सुन स्टुडेन्ट। ल ठिक छ, किप वाचिङ।